नाउँको खातिर प्रार्थनालाई स्वर्गमा सुनेर ग्रहण गरेको सुनिनुहोस्। आमेन। Online.
प्रभुमा आदरणीय प्रियजनहरूलाई प्रेमी जन्मेसिकी विभिन्न स्थानीय मण्डलीहरूबाट आजको बेलुकादेखिको सेवाको लागि पनि आइरहनुभएका हाम्रा स्थानीय मण्डलीहरूका जिम्मेवारी दाजुबाबुहरूको लागि पनि हामी धन्यवाद दिन्छौँ र हार्दिक स्वागत गर्छौँ। अनि अरू इष्टमित्र छिमेकीहरू हाम्रा आशा भाइ र जेसिका बहिनीको हिजो पवित्र विवाह भएको यस खण्डमा निमन्त्रणा पाएर आउनुभएका आमन्त्रित जनहरूलाई हामी प्रभु येशूको नाममा हार्दिक स्वागत गर्छौँ र तपाईहरूलाई नमस्कार पनि छ। यो सेवा सुरु हुँदैछ। अब भजनबाट पनि परमेश्वर बात गरिरहनु भएको छ। अब वचनद्वारा केही समय परमेश्वरको वचनद्वारा हामी सुन्नेछौँ अनि परमेश्वरलाई महिमा दिनको लागि केही धन्यवाद चढाउनेछौँ। यो धन्यवादी सेवा हो। खास हिजो नै पवित्र विवाह सम्पन्न भइसकेको छ। यो चाहिँ धन्यवादी सेवा हो। परमेश्वरले कसरी यो विवाहमा सहायता गर्नुभयो, इष्टमित्र छरछिमेकीहरू चाहिँ ले सहायता पुर्याउनु भयो, यी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। दुलहा दुलहीले पनि धन्यवाद दिनुहुन्छ। केही मण्डलीबाट आउनुभएका दाजुभाइहरूले पनि दुलहा दुलहीको लागि केही आशीर्वाद मागिदिनुहुन्छ। यसै अवसरमा यो सेवा पश्चात हामीलाई हाम्रो लागि यहाँ दुलहा दुलही परिवारबाट प्रेम भोज पनि राखिएको छ। यहाँको प्रेम भोजलाई पनि स्वीकार गरेर मात्र गइदिनुहोस्। हामी परमेश्वरको वचनबाट सुन्न लागिरहेका छौँ। अब हामीले अहिले बाइबल कोरस पनि गाइरहेका थियौँ। किन सर्वश्रेष्ठ पुस्तक बाइबल, किन सर्वश्रेष्ठ पुस्तक बाइबल हो भन्ने सन्दर्भलाई लिएर हेर्दाखेरि आजको सन्दर्भ जो विवाह छ, यो विवाह चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको अनि परमेश्वरले नै मान्छेको जीवनको अन्त पनि गर्नुहुन्छ। विवाह मात्र होइन, मान्छेलाई सृष्टि गर्नुभएको छ उद्देश्य राखेर अनि मान्छेलाई पालन पोषण जीविका पनि उद्देश्य राखेर उहाँले नै दिनुभएको छ। अनि उहाँले नै मानिसलाई दिनुभएको जीवनको सास उहाँले नै एक दिन लिनुहुन्छ, उहाँले लानुहुन्छ अनि मानिसले यो पृथ्वी तलमा पाएका कुराहरू यहीँ छोडेर जानुपर्छ। त्यसकारण हामीले यो क्षणलाई चाहिँ गम्भीरताको साथमा लिनुपर्छ। अनि म चाहिँ कहाँ जाँदैछु, म कहाँबाट आएको रहेछु, म कहाँ जाँदैछु अनि मैले यस पृथ्वी तलमा रहँदा गर्नुपर्ने कर्तव्य के हो भन्ने सम्बन्धमा स्पष्टसँग बुझेर यसलाई पालन गरेर मात्रै मृत्युमा जानपर्छ। मान्छेको जीवनका 3 मुख्य खण्डहरू, जन्म, जन्मपछि विवाह, विवाहपछि मृत्यु अवश्य भावी छ। कसै कसैको विवाह नहुन सक्छ, प्रभुकै योजना हो त्यस्तो है। कसै कसैलाई विवाह नगरी पनि परमेश्वरको महिमा गर्नको लागि पृथ्वीमा परमेश्वरले दिनुभएको हुनसक्छ। नभए प्रायःजसो धेरैजसो विवाह हुन्छ नै। अनि विवाह हुनु पनि परमेश्वरको योजना। विवाह नभएको खण्डमा यो जुन फल्दै फुल्दै वृद्धि हुँदै जाने अनि पृथ्वीमा परमेश्वरको उद्देश्य पुरा हुने कार्य हुँदैन। त्यसकारणले गर्दाखेरि आज हामी यी सन्दर्भहरूलाई लिएर परमेश्वरको आत्माले कसरी गाइड गर्नुहुन्छ त्यसरी नै हेर्छौँ। सर्वश्रेष्ठ पुस्तक हुनुको अर्थ चाहिँ यो हो। यो मानिसबाटको पुस्तक होइन। यो चाहिँ मानिसबाटको भएको भए यो के हुने थियो, जसरी मानिसबाटका सिद्धान्तहरू लोप भएर गएका छन्, जसरी मानिसबाटका धर्मविधिहरू लोप भएर गएका छन्, विभिन्न किसिमका विचारहरू वादहरू सब फेरबदल गर्नुपर्ने हुन्छन्। तर पवित्र शास्त्र बाइबल लगातार सुरुदेखि अहिलेसम्म नयाँको नयाँ हुँदै जाँदैछ। अनि बाइबलमा जे लेखिएका कुराहरू छन् ती पुरा भएरै गएका छन्, एउटै पनि पुरा नभइकन छोड्दै छोड्दै। एसाया 16को 34 हेर्नुहोस् त, एउटै पनि पुरा नभई छोड्दै है। त्यहाँनिर एकदम जे कुराका लागि परमेश्वरले बनाएको त्यो कुराको लागि उसलाई जोडीको पनि अभाव हुँदैन। 34:16 हेर्नुहोस् त, मैले 16:34 भने जस्तो लाग्यो। 34 पढ्नुहोस्, त्यो माइकमै पढ्नुहोस् ल। परमेश्वरको पुस्तकबाट सोधखोज गर, पढ्नु र पढ, तिनमा एउटै पनि पुरा नभई छोड्ने छैन, कसैलाई आफ्नो जोडीको घटी हुने छैन, किनकि मेरो मुखले नै आज्ञा दिएको छ र उहाँको आत्माले नै तिनलाई फेला पार्नु भएको छ। अब प्रेरित 5 अध्यायको 19 पद पनि पढिदिनुहोस्। प्रेरित 5 अध्यायको 19 पद।
तर राति प्रभुका एउटा दूतले झ्यालखानाका ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भने, जाऊ मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदेऊ। कति पढ्यो? 5:19 चाहिँ पढ्नु है। मानिसहरूको भन्दा त्यहाँनिर कतिमा छ त्यहाँ हेर्नु त, परमेश्वरको भन्दा 29 पद पढौँ। मैले 19 बाबु मेरो चस्मा ल्याएर। तब पत्रुसहरू प्रेरितहरूले जवाफ दिँदै भने, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ है। अझै अर्को एउटा पढ्छौँ, त्यो वचन चाहिँ छ कलस्सी 3 अध्यायको 16 र 17 पद, दुईटै पढ्नुहोस्। कलस्सी 3 अध्यायको 16 र 17 पद। आउनुभयो? ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। वचन, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ। अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ। वचनमा वा काममा तिमीहरू जो पनि गर्दछौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु यीशुकै नाममा गर है। हुन्छ, अब हामी सानो प्रार्थना गर्नेछौँ, त्यसपछि प्रभुको आत्माको अगुवाई हेर्नेछौँ। आउनुहोस् सबैजना एकाग्र मन चित्तले प्रभुको चरणमा झुकौँ। यो बहुमूल्य समय हो। प्रेम विश्वास योग्य करुणामय सामर्थी जीवित परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ जुन उद्देश्यले तपाईँले पृथ्वीमा मलाई हामीलाई सृष्टि गर्नुभयो, त्यो उद्देश्यमा भेटाइन सहायता गर्नुभएको लागि धन्यवाद दिन्छौँ। पापको दलदलीलो सत्यानाशको खाडलमा जाकिएको भरिएको मानिस, आज अनेकौँ दुर्बलताले भरिएर असक अवस्थामा पुगेको मान्छे, प्रभुजी तपाईँले मेरो हाम्रो निम्ति ठुलो काम गर्नुभयो, उपकार र भलाइको काम गर्नुभयो। सत्य नभेटेर असत्यताले गर्दा दबिएर बेचैनी भएर पाप र अधर्मले दबिएर कुण्ठित भएर चारैतिर घुमिरहेको अशान्तिले भरिएको धनको घमण्डमा, मन जो बलको घमण्डमा, बुद्धिको घमण्डमा एकदमै भौतारिरहेको अवस्थामा तपाईँ सत्य परमेश्वर पृथ्वीतलमा आउनुभएको, आफ्नो सत्य वचन लिएर आउनुभएको, हराएकालाई खोज्न र मुक्त गर्न आउनुभएको मुक्तिको शुभ सन्देश सुनेर विश्वास गर्दा हुँदै, यो सरल विश्वास गर्दा हुँदै तपाईँ परमेश्वरले जुन उद्देश्यले सृष्टि गर्नुभएको हो त्यो उद्देश्यले नै हामीलाई त्यो उद्देश्यमा नै भेट्टाउनको लागि जुन विश्वास हाम्रो हृदयमा दिनुभयो, यो विश्वास नै हाम्रो विजय हो। यहाँसम्म तपाईँले हामीलाई विजयको अनुभूति दिँदै ल्याउनु भएको छ। त यद्यपि अनेकौँ दुर्बलताहरू छन्, कमजोरताहरू छन्, घटी कमी छ, प्रभु मानिस मात्र हो, छेनमा चुक्छौँ, आत्मसंयम धारण गर्न सक्दैनौँ, बोली वचनहरूमा चुकेका छौँ। प्रभु येशू अहिले पनि तपाईँको पवित्र रगत आलो छ, कार्यकारी छ, क्षमा गर्नुहोस्, आफ्नो पवित्र रगतको छिड्काउमा ल्याउनुहोस् अनि हाम्रा इष्टमित्र छर छिमेकीहरू जतिजना प्रियहरू स्थानीय मण्डलीका प्रतिनिधिहरू आउनुभएको छ, यहाँहरूको मध्येमा यो महान विचारलाई प्रकट गरी आफ्नो नामको महिमा लिनुहोस्, हाम्रो बिन्ती प्रार्थना छ। म व्यक्तिगत रूपमा तपाईँको चरणमा पूर्ण रूपले तपाईँको पवित्र रगतको धारामा विश्वासको आधारमा छिड्काउ लिएर आउँछु र हिम्मत र साहस दिनुहोस् र सत्य कुरा तपाईँले मलाई जे बताउनुहुन्छ ती कुराहरू तपाईँका जनहरूको मध्येमा बताउन सहायता गर्नुहोस्। विशेष आशा र जो जेसिकालाई तपाईँले संसारको उत्पत्ति अघि हराउनु भएको कारणले गर्दा समयको पुरा भएमा यो जोडीलाई प्रकट गर्नुभएको छ। अब यहाँहरूको दाम्पत्य जीवन आशिषमय सुखमय, साथसाथै सम्पूर्ण मण्डली बढ्ती वृद्धिको लागि र मण्डली बिना दाग बिना चाबीको पनि स्वर्गमा उठाइने मण्डली तयार गर्नको निम्ति तपाईँले तयार पार्ने भएका जिउँदा पत्थर झैँ यिनीहरूलाई सञ्चालन गर्नुहोस्।
हाम्रो बिन्ती प्रार्थना छ पिता परमेश्वर, अब तपाईँको अनुग्रह दयाको हात रहोस्, सबै परिस्थितिमा तपाईँ रहिदिनुहोस्, सबै दुर्बलतालाई क्षमा गरी आफ्नो नाउँको अखाद्य अघि बढ्ने हिम्मती साहसी व्यक्ति बनाउनुहोस्। यहाँहरू मात्र होइन तर आउनेवाला दिनमा यसरी बाँधिने जोडीहरूको लागि र अघिबाटै बाँधिएका जोडीहरूको लागि पनि तपाईँ परमेश्वरले दया दृष्टि राखिदिनुहोस्। बिन्ती छ पिता परमेश्वर, अब सबै कुराको लागि धन्यवाद दिन्छौँ। यो सेवाको सिलसिलामा तपाईँले कति कुराहरूको प्रबन्ध, मान्छेले गर्न खोजेका कुराहरू अपुरो भए तापनि तपाईँले आफ्नो जो उपस्थितिमा सबै कुराको भरपुरी दिनुभयो, सबै कुराहरू सम्हाल्नुभयो। आफ्नो सामर्थ्यको वचनले सबथोक सम्हाल्ने परमेश्वर हुनुहुन्छ। दया गर्नुहोस्, यहाँ पनि सम्हाल्नुहोस्। जसरी काना नगरको विवाहमा प्रभुको उपस्थिति थियो, आज हामी यहाँ पनि तपाईँको उपस्थिति हामी चाहन्छौँ र सुरुभन्दा अन्त असल भएको चाहना गर्दछौँ। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता प्रभु मसीहको उच्च महिमित नाम चढाउँदछौँ। स्वर्गीय पिता सुनिनुहोस्। आमेन। परमेश्वरको महान योजनाको लागि हामी परमेश्वरलाई धन्यवाद दिन जम्मा भएका छौँ। अब अहिले हामीले त धेरै वचनहरू पढेर गयौँ, तर यी वचनहरूको व्याख्या विश्लेषण गर्ने समय हामीसँग छैन। यशया 34 अध्यायको 16 पदमा जो सुरुमा हामीले पढ्यौँ, यहाँनिर चाहिँ परमप्रभुको पुस्तकमा खोजेर पढ, त्यसमा कुनैका निम्ति पनि जोडीको अभाव हुँदैन भनेर भन्नुभएको छ। यसको मतलब मानिसका निम्ति पनि जोडीको अभाव छैन, मानिसलाई चाहिने जोडी चाहिन्छ भनेर नै गर्नुभएको छ। तर परमेश्वरका आत्माले जम्मा गर्नुभएका पवित्र आत्माका कुराहरूको लागि पनि जोडीको अभाव हुँदैन। त्यसमा एउटै पनि हराउने छैन, एउटै पनि पुरा नभई छोड्ने छैन। परमेश्वरले बोल्नुभएका कुराहरू एक्लो रहँदैनन् है, अनि तिनीहरू नाश भएर जाँदैनन्। अनन्तका विचारहरू हुन्, अनन्तका वचनहरू हुन्। त्यस कारणले गर्दा अहिले हामी ती वचनको सामु झुकेका छौँ। अहिलेको सन्दर्भ छ धन्यवादी सेवा। अब यो सन्दर्भलाई लिएर हामी केही कुराहरू गर्छौँ। परमेश्वरको वचनअनुसार हामीले नयाँ जन्म पायौँ। जतिलाई यो अनुभव छ, तपाईँ यी कुराहरू सुन्दाखेरि रमाउनुहुन्छ, तपाईँको हृदय रमाउँछ। र कतिलाई यो नयाँ जन्मको अनुभव छैन भने अन्यल पनि लाग्न सक्छ, त अप्ठ्यारो नमान्नु होला। त यो पहिले चाहिँ हामी सुरुमा यो नयाँ जन्म भन्ने शब्द निक्लिहाल्यो। अब यसै शब्दलाई लिएर हामी विचार गर्छौँ है। नयाँ जन्म, पुरानो जन्म के हो, नयाँ जन्म के हो भन्ने विषयलाई लिएर स्त्रीबाट जन्मेको मान्छे एकदमै थोरै दिनको र अशान्तिले भरिएको हुन्छ भनेर भनेको छ है। आयुब 14 अध्यायको 1 पदमा है, त्यहाँ थोरै दिनको र अशान्तिले भरिएको के लेखेको छ पढ्नुहोस् त एकपल्ट। स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। स्त्रीबाट जन्मेको, स्त्रीबाट नजन्मेको कोही पनि छैन यो दुनियाँमा। हामी सबैजना स्त्रीबाट जन्मेको, थोरै दिनको र अशान्तिले भरिएको अथवा दुःखले भरिएको मान्छे। अब यो मान्छे सुखले पनि भरिन सक्दछ। यो चाहिँ अब परमेश्वरबाट जन्मिनुपर्छ। नयाँ जन्म भनेको चाहिँ परमेश्वरबाट जन्मिनुपर्छ। परमेश्वरबाट जन्मेका एकजना मान्छे थियो, उनी संसारमा आए, परमेश्वरबाट जन्मेको। परमेश्वरको आत्माद्वारा नै शरीर पनि तयार भएको। हामी चाहिँ शरीरबाटको शरीरमा भएर आएका मान्छेहरू हौँ। अनि हामीसँग आत्मा छ, त्यो आत्मा चाहिँ परमेश्वरबाट पठाइएको हो। हामी चाहिँ कस्तो भने शरीरबाट नै जन्मेको, शरीरमा आत्मा चाहिँ कुण्ठित अवस्थामा अथवा बन्धनमा, पापकै बन्धनमा आत्मा भएको अवस्थामा आएका मान्छेहरू। त्यसैले हामीलाई के हुन्छ, थोरै दिन मात्रै हामी पृथ्वी तलमा रहन्छौँ। अनि अशान्ति र दुःख पनि हाम्रो भाग हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, मानिस जातिको भाग। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरबाट एकजना मान्छे परमेश्वरबाट जन्मिनु भयो। पहिलो जन्म भएको मान्छे परमेश्वरबाट। तब हामी पनि परमेश्वरबाट जन्मेका हौँ, त्यसको कुरा पछाडि प्रमाणित हुन्छ। त पहिलो मान्छे चाहिँ को हुनुहुन्छ, कसैले हात उठाएर भन्न सक्नुहुन्छ को परमेश्वरबाट जन्मेको? साँच्चै शरीर पनि परमेश्वरबाटै जन्मेको मान्छे को हुनुहुन्छ? यता ठुला बाबु दाजुहरूले होइन, सानाहरू अथवा भर्खर प्रभु पाएकाहरूले मध्ये कसैले बुझ्नु भएको छैन भनिदिइहाल्नु त। परमेश्वरबाट शरीर पनि परमेश्वरबाट जन्मिएको व्यक्ति को हुनुहुन्छ?
वचनअनुसार कहाँबाट आउँदैछ आवाज सुन्नु त प्रभु यीशु ल मैले त देखिनँ तर जहाँबाट पनि आवाज आऊ ल ठिक भन्नुभयो प्रभु येशू केबाट जन्मिनु भएको उहाँ परमेश्वरबाट जन्मिनु अब परमेश्वरबाट जन्मिनु भएकोले परमेश्वरबाट जन्माउन चाहनुहुन्छ कसले चाहनुहुन्छ प्रभु येशूद्वारा हामी परमेश्वरबाट नयाँ जन्म पाउन सक्छौँ यूहन्ना सुसमाचार 1:11 पद उहाँ आफ्नैहरू कहाँ आउनुभयो परमेश्वरबाट जन्मिनु भयो उहाँ आफ्नैहरू कहाँ आउनुभयो आफ्नैले चाहिँ उहाँलाई रद्द गरिदिए ग्रहण गरेनन् आफ्नैभरिका को थिए सांकुचित अर्थमा भन्ने हो भने यहुदीहरू थिए यहुदी जातिमा भएर प्रभु येशू आउनुभयो है अनि यहुदीहरू कहाँ नै उहाँ प्रकट हुनुभयो तर यहुदीहरूले नै ग्रहण गरेनन् तर समग्र रूपमा आफ्नाहरू भनेको चाहिँ सम्पूर्ण मानिस जाति हो फेरि सारा विश्व ब्रह्माण्डका मानिस जाति सबै नै परमेश्वरद्वारा सृष्टि गरिएका हुन् अनि उहाँ चाहिँ आफ्नैहरू कहाँ आउनुभएको मानिस जाति कहाँ आउनुभएको ल पढौँ त्यसलाई 11 देखि हामी पढ्दै जानेछौँ 13सम्म 13सम्म पढ्छौँ उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन् उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन् तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा अथवा प्रभु येशूको नाममा विश्वास गर्दछन् जो न त रगतबाट न त शरीरको इच्छाबाट न त मानिसको इच्छाबाट तर परमेश्वरबाट जन्मेका हुन् यहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ उहाँ परमेश्वरबाट जन्मिनु भएको त्यसैले परमेश्वरबाट जन्मिनु भएको प्रभु येशू कसरी जन्मिनु भयो त्यो कुरातिर हामी पढिरहँदैनौँ मत्ती 1:18 देखि तपाईँले 21 पक्षमा पढ्नुभयो भने उहाँ कसरी जन्मिनु भयो किन जन्मिनु भयो त्यहाँ बताइदिएको छ उहाँ चाहिँ आफ्ना मानिसहरूलाई तिनीहरूका सब पापबाट मुक्त गर्नको लागि जन्मिनु भएको त्यसैले अनि जन्माउनको लागि पनि जन्मिनु भयो नयाँ गरी जन्माउनको लागि उहाँ परमेश्वरबाट जन्मिनु भयो अनि परमेश्वरबाटै जन्माउनको लागि उहाँ संसारमा आउनुभयो जीवनदान दिनको लागि आउनुभयो प्रभु यीशुले जो कुरा बोल्नुभयो उहाँले भन्नुभयो आत्माले पो जीवित पार्नुहुन्छ शरीरले केही फाइदा दिँदैन तर जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन् भनेर यूहन्ना सुसमाचार 6:63 पदमा बताउनु भएको छ पढिरहँदैनौँ त्यहाँ त्यही नै छ मलाई निश्चय छ त्यसैले अब हेर्नुहोस् है शरीर आत्माको अधीनमा भयो भने सब कुराको फाइदा छ शरीरबाट जन्मेको शरीर हो अब आत्माबाट जन्मेको आत्मा हो जब आत्माबाट जन्मेको आत्मा हुन्छ आउँछ तब त्यस पछाडि शरीर अधीनमा रहन्छ यो चाहिँ आध्यात्मिक जीवनको रहस्य हो यो कुरो अलिक गहिरो आउँदैछ ध्यानसँग सुन्नुभयो भने थाहा हुन्छ अब मैले यहाँ उभिएर म यसै भन्छु भनेर म खडा भएको छैन यो कुरा ग्यारेन्टी हो यो कुरा प्रभुको सामु निश्चय हो तर प्रभुले नै यहाँनिर खटाउनुहुन्छ के आवश्यक छ भनेर त्यसैले अब सुन्नुहोस् है ध्यानसँग अब शरीरबाट जन्मेको शरीर त्यो शरीरबाट जन्मेको शरीरले शरीरमा आत्मा कुण्ठित भएर रहिरह्यो भने त्यो मरुन्जेलसम्म मृत्यु हुने बेलासम्म पनि परमेश्वरबाट जन्मेन भने ऊ आत्मा कहिल्यै पनि शान्ति हुँदैन उसलाई अशान्तिको अशान्ति हुन्छ भड्केर जान्छ अहिले दुनियाँमा भूत प्रेत दुष्ट आत्माको सङ्ख्या बढेकै छ कहीँ माताका थानहरू बढेका छन् कोही एउटा मान्छेभित्र कति दुष्ट आत्माहरू लागेका छन् त्यो के भएको हो त्यो एउटा कठोर सत्य हो एकदम त्यसलाई इन्कार गरै नसकिने सत्य हो कि मान्छेको आत्मा शरीरमा भएको भित्री आत्माले नयाँ जन्म पाएन भने परमेश्वरबाट जन्म पाएन भने शरीरको मृत्युपछि आत्मा भड्किन्छ अनि आत्मा भड्किएर चाहिँ अनन्त दण्डमा पर्न जान्छ अनि अहिले त दण्ड पाइसकेको छैन अहिले थानहरू बनाएर बसेका छन् ती भूत प्रेतहरू ती हाम्रा अग्रजहरूका पिता पुर्खाका आत्माहरू त्यहाँनिर छन् अनि त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ पितृदेव कुलदेव आदि इत्यादि भनेर चाहिँ देवताको दर्जा दिएर उनलाई पूजाआजा गरिरहेका हुन्थ्यौँ र म चाहिँ अहिले पूजा गर्दिनँ किनभने मैले सत्यलाई जाने कि म भित्र भएका सत्यका आत्माले नयाँ जन्म पाएको कारणले गर्दाखेरि चाहिँ अब म त्यो भूत प्रेतको पूजा गर्दिनँ अनि यही कुरो सबैले जानुन् र बुझुन् भनेर मैले यो कुरा अरूलाई भन्नुपर्ने मैले कर्तव्य भेटाएको छु मेरो काम भेटाएको छु म वास्तविक घरमा आउन पाएको छु तपाईँहरूमध्ये पनि जतिजना
वास्तवमा आफ्नो घरमा फिर्ता आउनुभएको छ, परमेश्वरबाट जन्मिनु भएको छ। तपाईँलाई हिम्मत छ, साहस छ, जोस जाँगर छ। यहाँ दाजुहरू हुनुहुन्छ, यहाँहरू एकदमै हिजो बेलुका भन्दै हुनुहुन्थ्यो हाम्रो दाजु सुभाषले, प्रभुको काम चाहिँ एकदमै असारको 15 भनेर त्यहाँ बात मार्दै हुन्छ। मलाई पनि आउनुहोस् न कुरा गरौँ भन्दै थियो, म व्यस्त थिएँ र मैले जान्दैन। असारको 15 छ यतिखेर प्रभुको काम। तब हामी के गर्दैछौँ? नयाँ जन्म पाएका हौँ भने प्रभुको निम्ति, अनन्तका आत्माको निम्ति तपाईँ हाम्रा कामहरू कस्ता छन्, के गर्दैछौँ? नयाँ जन्म पाएका प्रभु यीशुको नाम लिने जनहरूले जाँच्नुपर्ने कुरा आयो। यो कुरा असारको 15 छ यतिखेर। यो कुरा ग्यारेन्टी हो। भोलि के होला भन्न सकिँदैन। यदि प्रभुको नाम लिएर पनि तपाईँ हामीलाई प्रभुले चिन्दिन भन्नुभयो भने चाहिँ के होला? यो यति मात्रै बुझिराखौँ, त्यो खोज्ने काम तपाईँ हाम्रो हो, जो प्रभुको नाम लिन्छौँ। तपाईँ हामी प्रभुको नाम लिने मान्छेहरूले खोज्नुपर्ने काम हो। म के गर्दैछु, के का निम्ति म परिश्रम गर्दैछु, के का निम्ति म जिउँदैछु, त्यो कुरा। तर प्रिय इष्टमित्र छरछिमेकी दाजुभाइहरू जति आउनुभएको छ, यहाँहरूका निम्ति परमेश्वरबाट जन्मिने तरिका के हो, यो कुरा हामी बताउँछौँ होइन। प्रभुले यो कुरा बताउन उत्सुक हुनुहुन्छ। प्रभु येशूले एकजना भयङ्कर ठुलो मान्छे, यहुदीहरूका शासक, धर्मगुरु, अगुवा, तिनी येशू कहाँ राति आए। यसो आएर भन्न थाले, परमेश्वरबाट आउनुभएको गुरु तपाईँ हुनुहुन्छ, तपाईँ ठिक कुरा बोल्नुहुन्छ, आदि इत्यादि भनेर चिप्लो घसेर कुरा गर्न थाले। मान्छेको स्वभाव त्यस्तै हो। अलिक ठुलो मान्छेलाई, अलिक राम्रो मान्छेलाई फुर्क्याउने, चिप्ल्याउने कुरा प्रभु यीशुले थाहा पाउनु भयो। उनको मनको विचारलाई थाहा पाउनु भयो र भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मान्छे नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। यूहन्ना सुसमाचार 3:3 निकोदेमस नाम गरेका मान्छेलाई भन्नुभएको कुरा। कोही मान्छे नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन भनेर भन्नुभयो है। त्यो कुरा पनि पढिन रहौँ। अब देख्न सक्दैन भने कसरी जान सक्छ? परमेश्वरको राज्यमा जान सक्छ? धर्म कर्म गरेर, रीतिविधि गरेर, पण्डित पुरोहित पास्टर फादर भएर विभिन्न किसिमका कर्महरू गरेर, विभिन्न समाज सेवा आदि इत्यादि गरेर स्वर्गको राज्यमा जाउँला भन्ने हो? होइन। परमेश्वरको उद्देश्य भनेको चाहिँ नयाँ गरी जन्म दिनु हो। त्यसैले प्रभु यीशुले त्यो कुरा भन्नुभएपछि उनी छक्कै परे, निकोदेमस छक्कै परे। उनले कसरी चाहिँ मान्छे फेरि बुढो भएर आमाको पेटमा फेरि पसेर, केस पाकेको अवस्थामा फेरि आमाको पेटमा पसेर फेरि कसरी जन्मिन सक्छ र भनेर निकोदेमसले भने। अनि उनले भने, अनि प्रभु यीशुले भन्नुभयो 5 पदमा भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा के गर्न सक्दैन? पस्न सक्दैन भनेर भन्नुभयो है। हो कि होइन? म कन्फ्युजमा परेको छैन भने दुईटा पद चाहिँ पढ्दैछ, 3 र 5 पद। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, साँचो साँचो म तिमीलाई भन्दछु। एक व्यक्तिलाई है, तपाईँ हामीलाई पनि तिमीलाई भन्दैछ। अनि कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। पहिलो कुरा, नदेखि कोही जान सक्दैन। अब 5 पद। येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यभित्र पस्न सक्दैन। पानी र आत्मा भनेको चाहिँ पानी परमेश्वरको वचन हो। यो पवित्र शास्त्रको वचन पानी। यो पानीले तपाईँ हामीलाई के गर्छ? हृदय धोइदिन्छ, सफा गरिदिन्छ यो पानीले। यो कुरा पहिले जकरिया 13:1 भनिएको थियो। तिनीहरूका पाप र अशुद्धि धुनको लागि इजरायल देशको यरुसलेमबाट जिउँदो पानीको मूल फुटेर निस्कनेछ। जकरिया 13:1। त्यस दिन दाउदको घराना र यरुसलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। त्यो धारा चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यो धारा कसरी बग्नेछ? हिउँद बर्खा नित्य बग्नेछ। कहाँबाट बग्नेछ? इजरायल देशको यरुसलेमबाट बग्नेछ। 14:8 पद। त्यसैको जकरिया
अनि त्यस दिनमा यस्तो हुनेछ, त्यस दिनमा यस्तो हुनेछ, यो भविष्यवाणी भएको थियो, यो पुरा भइसकेको छ। यरुसलेमबाट जिउँदा पानीहरू निस्केर जानेछन्, यरुसलेमबाट जिउँदा पानीहरू निस्केर जानेछन्। तिनमा आधा चाहिँ पूर्वी समुद्रतिर, तिनमा आधा चाहिँ पूर्वी समुद्रतिर, र तिनमा आधा चाहिँ पश्चिमी समुद्रतिर जानेछन्। आधा चाहिँ पश्चिमी समुद्रतिर जानेछन्। गरम र जाडो याममा यस्तै हुनेछ। गरम र जाडो याममा यस्तै हुनेछ। हेर्नुहोस्, प्रभु येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँको पानी कहिल्यै सुक्दैन, उहाँको पानी कहिले पनि बन्धनमा राख्न सकिँदैन, उहाँको पानी बग्न रोक्न कसैले पनि सक्दैन, सकेन, न त यो दुनियाँका शासकहरूले सके। प्रभु येशूलाई क्रुसमा टाँगे र पनि प्रभु परमेश्वरको वचन बग्न छोडेन। आज पनि तपाईँ हामीलाई जेल हाल्न सक्छन्, नेल हाल्न सक्छन्, के गर्न सक्छन्, तर परमेश्वरको वचन अघि बढेकै हुन्छ। परमेश्वरको वचन जिउँदो पानी हो, यो वचन अघि बढ्छ, महिमित हुन्छ, अनि यसले गर्न चाहेको कार्य नगरिकन फर्कदैन। त्यसैले यो परमेश्वरको वचनले तपाईँ हाम्रो पापलाई देखाउँछ, पाप र अशुद्धिलाई देखाइदिन्छ। यहाँनिर भन्छ, हे अपराधीका सन्तानहरू भन्छ। त्यसो भन्दा यो बाइबल फालिदिइहाल्छ। कसले फाल्छ यो बाइबल? दुष्ट आत्मा लागेको मान्छेलाई बाइबल दिनुहोस् न, फालिहाल्छ। त्यसले पोल्यो मलाई यो है यता मधेसतिर भने त्यो मोटका हटा भन्छ। यो मोटका भनेको मोटो पुस्तक क्या। यहाँ हाम्रा कञ्चनपुरतिरका भाइहरूलाई त्यस्तो हुन्छ है। अनेकौँ प्रकारका जो कष्टहरू हुन्छ त्यो दुष्ट आत्मालाई यो परमेश्वरको वचन, यो पानी हो, पाप र अशुद्धिलाई धुनको लागि। जिउँदा मान्छेहरू, भूतप्रेतलाई पनि यो सह्य हुँदैन, तब हामी जिउँदा मान्छेहरूलाई पनि यो सह्य हुँदैन। जो हामी पाप र अपराध गर्नमा व्यस्त भएका बेलामा यो कुरा सुनाउँदा रिस उठि जान्छ, पुरा रिस उठ्यो। बाइबल भनेको शब्दै सुन्दा मलाई रिस उठेको त्यतिखेरको समयमा। केले रिस उठाएको रहेछ भन्दाखेरि पापले, मभित्र भएको पापले बाइबलको कुरा सुन्न नदिएको रहेछ। पछि मलाई थाहा भयो यो एकदम सत्य हो, त्यसमा त्यसतिर म जाँदिनँ। तर अब कुरा के आयो भने, जब तपाईँ हामीलाई यो अनुसार देखाउँछ मर्कुस 7 अध्यायको 19-20 पद, मान्छेको हृदय, मान्छे अशुद्ध कसरी हुन्छ भन्ने सम्बन्धमा त्यतिखेर धर्म गुरुहरू, रीतिविधिहरू गर्ने मान्छेहरू हात नथै खाँदाखेरि अशुद्ध भइयो भन्थे, के भन्थे होइन, त्यस्ता विधिहरू थिए। प्रभु यीशुले त्यो विधिलाई ठिकसँगले चाहिँ अनन्त जीवनको लागि, मुक्ति दिनको लागि, सुधार्नको लागि, सच्याउनको लागि आउनुभएको थियो। मर्कुस 7 अध्यायको तपाईँले 1-2-3 दिन बदेखि नै पढ्दै जानुभयो भने थाहा लाग्छ। तर अहिले चाहिँ 20 र 21 पद सररै पढिदिनुहोस् भाइले। धेरै दिनपछि भाइले पढेको सुन्न पाइयो, खुसी लाग्यो। ल पढौँ भाइ। 20देखि। अनि उहाँले भन्नुभयो, 19देखि पढौँ ल। किनकि त्यो उसको हृदयमा होइन तर पेटमा पस्दछ। खाने पिउने कुराको सम्बन्धमा उहाँले कुरा गर्नुभयो। खाने कुराले मान्छे अशुद्ध वा शुद्ध हुँदैन। मान्छे भनेको आत्मा हो, आत्मा चाहिँ मान्छे हो, त्यसले गर्दा भन्दै हुनुहुन्छ। अनि र सबै खानेकुरा सफा गर्दै बाहिर चर्पीमा जाँदछ। खानेकुरा चाहे जे खाउँ, मासु खाउँ, जेको मासु खाए पनि त्यो खानेकुरा मात्रै हो, शरीरको लागि मात्रै हो। तर आत्मालाई अशुद्ध पार्ने र शुद्ध पार्ने हुँदैन खानेकुराले। तर केले अशुद्ध पार्दो रहेछ आत्मालाई? लो हेर्नुहोस्। अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ, त्यसैले मानिसलाई अशुद्ध पार्दछ। किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै खराब कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। मलाई एकदमै डर लागेर आउँछ। यो पृथ्वी तलमा छ, कयौँचोटि मूर्खता पनि निस्किन्छ, रिस पनि निस्किन्छ, अनि मलाई डर लाग्छ। अनि म एकान्तमा जान्छु, मेरो कुरा है, मेरो व्यक्तिगत कुरा। अनि म घुँडा टेक्छु त्यहाँनिर। त्यो नाशवान शरीर पनि छ। यो शरीर भएको कारणले गर्दा नै युद्ध गर्छ, आत्माको विरोधमा अभिलाषा गर्दछ, अनि आत्मालाई चाहिँ अशुद्ध पार्छ। अलिक गहिरो कुरा भयो, बुझ्न कठिन होला। यो सुनिराख्नुहोस्, मान्छे चाहिँ आत्मा हो भन्ने चाहिँ नभुल्नुहोस् है, अनि मात्रै बुझिन्छ यो कुरा। यो मान्छेको बाहिरी जो शरीर छ यो चाहिँ खोल, आत्मा बस्ने खोल। त्यसकारण यो हृदय शुद्धिकरण चाहिँ तपाईँ हाम्रो ठुलो कुरा हो। हृदयको पवित्रता चाहिँ, सुन्दरता चाहिँ ठुलो कुरा हो बाह्य सुन्दरता भन्दा। त्यसैले जोड दिएर चाहिँ नयाँ जन्म पाएका मान्छेहरूले भन्छन्, नयाँ जन्म पाएका क्रिस्चियनहरूले भन्छन्, क्रिस्चियन भनेको त्यतिकै हुनु हुँदैन। क्रिस्चियन भएर क्राइस्ट इन भनेको नै क्रिस्चियन हो।
क्राइस्ट इन भनेको चाहिँ हृदयमा प्रभु भएको मान्छे, त्यति हो। क्रिस्चियन मात्रै नाम छ भने काम छैन। क्राइस्ट इन चाहिँ हुनुपर्छ। क्राइस्ट इन भनेको यीशु मभित्र, परमेश्वर मभित्र, परमेश्वरको आत्मा मसित भएको निश्चित जानेको र त्यसलाई मानेकोलाई चाहिँ क्रिस्चियन भनिन्छ। बुझ्नुभयो त? क्रिस्चियन चाहिँ त्यो त्यतिकै ख्रिस्टको नाम लिँदैमा चाहिँ शब्द हुँदैन। त्यसैले अब यो यही पापहरू तपाईँ हामीसँग छन् कि छैन? अहिले पढेका पापहरू लिस्ट, अशुद्धि बनाउने जुन कुरा चाहिँ भित्रबाट निस्किने खराब विचारदेखि लिएर सबै परस्त्रीगमन, व्यभिचार, हत्या, मतवालापन, चोरी, विभिन्न कुराहरू। अब त्यो मतवालापन चाहिँ त्यहाँ अहिले आएको छैन, तर तपाईँले मतवालापन हेर्नु भने यतापट्टि रोमी 1 अध्यायको 28 देखि हेर्नु भने त्यहाँ मतवालापन पनि छ। अरू थुप्रै कुराहरू छन्। त्यसले जे पाप हुन् ती पापलाई चाहिँ परमेश्वरको वचनले क्लियर देखाइदिन्छ। त्यसरी तपाईँको आत्मा कायल हुन्छ। आत्मा चाहिँ परमेश्वरबाट पठाएको आत्मा हामीसँग छ। पानी चाहिँ परमेश्वरको वचन, यसलाई देखाउँछ। अनि कायल भएर घुँडा टेक्छ मान्छेले। कहाँको घुँडा टेक्छ? अहिले त बाहिर घुँडा टेकेका मान्छेहरूको सङ्ख्या धेरै छ, ठुलो सङ्ख्या छ त्यो बाहिर घुँडा टेकेका मान्छे। त्यसले गर्दा भित्री कुरा मन पर्दैन है, आत्मिक कुरा मन पर्दैन, सहन सक्दैन, सत्यको वचनलाई ग्रहण गर्न सक्दैन। त्यो दिन आयो, पुरा भइरहेको छ। त यसलाई होसियार हो। यदि सत्यको वचन आउँदाखेरि यो सत्यको वचन हामीलाई पच्न सक्दैन भने हाम्रो पनि गन्तव्य टुङ्गोमा छैन। कुरा चाहिँ त्यो छ, होसियार हुनुपर्ने। त्यसैले अब कायल भइसकेपछि पश्चाताप गर्छ र फर्कन्छ। त्यो चाहिँ परमेश्वरबाट जन्मेको। प्रभु येशूको नाममा विश्वास गर्ने हरेक जन, विश्वास गर्ने विभिन्न खालको विश्वास हुन्छ। एउटा व्यवहारिक विश्वास, एउटा विभिन्न किसिमको विश्वासहरू हुन्छ। तर मुख्य विश्वास चाहिँ के हो भनेदेखि हृदयले थाहा पाउनु कि म पापी रहेछु अनि मेरो जन्म गरेको पाप चाहिँ प्रभु येशूको रगतले धुने रहेछ। त्यो रगत बग्नुको एउटा अर्थ रहेछ भन्ने कुरा बुझेर पश्चाताप गर्ने हरेक व्यक्ति नयाँ जन्मेको हो। तपाईँ हामीमध्ये जति नयाँ जन्म पाएका छौँ प्रभुलाई धन्यवाद होस्। नयाँ जन्म पाउनु भएको छैन भने तपाईँ हाम्रो पाप र अधर्म परमेश्वरको वचनले देखाउँछ। अनि तपाईँ पापबाट पश्चाताप गर्नुभयो भने नयाँ जन्म पाउनुहुन्छ। के उद्देश्यले पाउनुहुन्छ नयाँ जन्म भन्दाखेरि पृथ्वी तलमा पठाइएका मानिसहरूमध्ये पहिलो फल बनाएर परमेश्वर कहाँ उपस्थित गराउनलाई उहाँले नयाँ जन्म दिनुहुन्छ। याकुब 1 अध्यायको 18 पद अनुसार उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई सत्यको वचनद्वारा जन्माउनु भयो भनेर याकुबमा प्रभुको दासले अनुभव लेख्नु भएको छ। पढिदिनुहोस् त। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। अब थुप्रै कुरा छ, यसको रेफरेन्स तपाईँले लिन चाहनुहुन्छ भने पहिला पत्रुस 1 अध्यायको 23 पद पनि हेर्नु होला। अनि नयाँ जन्मेकाहरूले के गर्नुपर्छ? पहिला पत्रुस 2 अध्यायको 1-2 पदमा हेर्नु होला। सबै वैरभाव, छल कपट, डहाहरू त्यागेर नयाँ जन्मेका बालक जस्तै आत्मिक दूधको, विशुद्ध आत्मिक दूधको, विशुद्ध भनेको केही नमिसाइएको आत्मिक दूध, खाँटी दूध, प्योर दूध, त्यस्तो परमेश्वरको वचनको तृष्णा गरेर त्यसबाट बढ्दै जाऊ भनेर भनेको। त्यसैले हामी नयाँ जन्मेका मान्छेहरू। अनि नयाँ जन्म पाएको सबैले पाएको परमेश्वर चाहनुहुन्छ। त्यसले गर्दा आउनुहोस्, जतिले यो नयाँ जन्म पाउनु भएको छैन तपाईँ हामीले नयाँ जन्मको खोज गरौँ है। यति कुरा प्रभु येशूलाई विश्वास गर्नुहोस्। पहिले चाहिँ विश्वास नगरी नाम मात्रै लिएर हुँदैन, पहिले परमेश्वरको वचनबाट सुन्नुपर्छ। कहीँ गएर कसैले क्रिस्चियन बनायो भन्दैमा पनि हुँदैन। परमेश्वरको वचनबाट सुन्दाखेरि तपाईँले आफ्नो पापलाई देखेकै हुनुपर्छ। अनि मात्रै त्यो बढ्दै जान्छ र पछि गएर परमेश्वरको स्वरूपमा बदली हुने हो अनि परमेश्वरको राज्यमा प्रवेश गर्ने हो। यो कर्मश छ। यसको विषय आज नभएकोले म यो विषय स्टप गरेँ। तपाईँले पहिला योना 1 अध्यायको 7 पद अनुसार, रोमी 10 अध्यायको 9-10 पद अनुसार हृदयले विश्वास गर्नुभयो भने, मुख खोलेर स्वीकार गर्नुभयो भने, पहिला योना 1 अध्यायको 9 पद अनुसार आफ्ना पापहरू मानिलिनु भयो भने तपाईँले निश्चय गरिकन नयाँ जन्म पाउनुहुन्छ। पाप धुइ माग्नु भने नयाँ जन्म पाउनुहुन्छ। त्यस सम्बन्धमा अरू जिज्ञासा बढ्यो भने आउनुहोस् है। अब यहाँनिर चाहिँ हरेक कुरामा धन्यवाद, काममा वा वचनमा जे पनि गर्दछौ धन्यवाद। अब हाम्रा भाइ आसाप र जेसिकालाई परमेश्वरले बाँध्नुभएको, परमेश्वरले जोडी बाँध्नुभएको। त्यसकारण यस सन्दर्भलाई लिएर हामी धन्यवाद दिनतिर जान्छौँ। यो हाम्रो कोसिसले पनि होइन, हामी कसैले ललाएर फकाएर पनि होइन। हो भने हाम्रो छोरी पनि यहाँ साक्षी हुनुहुन्छ। हामीले देख्दै आएको सानैदेखि। अनि
हामीले कसैलाई पनि बिना स्वतन्त्रता बिना गर्न चाहँदैनौँ। वचनद्वारा नै हामी बताउँछौँ, सोध्छौँ, पुज्छौँ, सबै कुराहरू गर्छौँ, गरेको पहिल्यैदेखि निकै दिनदेखि नै हामी हाम्रो निगरानीमा रहेका यी छोराछोरीहरू हुन्। हाम्रो भाइ आसाफ यहीँ नै नयाँ जन्म पाउनुभयो अनि बप्तिस्मा लिनुभएको 69 सालमा होला होइन, 69 सालमा यहीँ नै बप्तिस्मा लिएको हो। हाम्रो जेसिका छोरीले त्यहाँ भर्ती अल्चरी बेथाबारा मण्डली छ, त्यहाँनिर बप्तिस्मा लिनुभएको हो अनि नयाँ जन्म पाएरै बप्तिस्मा लिएका। उहाँहरूको बिचमा मगनी कसरी भयो? यो चाहिँ उत्पत्ति 24 अध्यायको इसाक र रेबिकाको विवाहसँग मिल्छ। धेरै प्रकारका विवाह बाइबल अनुसार पनि हुन्छन्। कसैको बोअज र रुथको विवाह जस्तो पनि विवाह हुन्छ। अनि कुन विवाह चाहिँ यो विवाहलाई चाहिँ सन्दर्भ जोड्न मिल्छ भन्दाखेरि चाहिँ अब्राहमको छोरा इसाक र रेबिकाको विवाहसँग चाहिँ जोड्न मिल्छ। किनभने हाम्रो भाइ बप्तिस्मा लिएर प्रभुको सेवा गर्दै एल्साईमा 1 महिना जति बस्नुभयो अनि त्यस पछाडि त्यहाँनिर यसो कामहरू सघाउने एल्साईमा बसेर आउनुभयो। निकै इन्ट्रेस्टेड भएर आउनुभयो, निकै जागृति भएर आउनुभयो। हामीसँग पनि यहाँनिर सेवा घरमा केही समय बस्नुभयो है, केही समय सेवा घरमा करिब 1-2 महिना बसे जस्तो लाग्छ मलाई, त्योभन्दा बढी पनि होला टाइम गरिकन। अनि उहाँको बहिनी चाहिँ छोरी अस्मिता पनि हामीसँग करिब 4-5 वर्ष जति यहीँ सेवा घरमै बसेर जो अध्ययन मनन केही सिलाइ कटाइहरू सिक्दै जानुभयो। यसरी परमेश्वरको एउटा योजना रहेछ। जब भाइ विदेश जानुभयो तब विदेश गइसकेपछि यहाँ दाजुले भन्नुभयो अब हाम्रो छोराको लागि चाहिएको छ बुहारी। अब बुहारी त पहिल्यै चाहिएको, आजभन्दा 7 वर्ष अगाडिदेखि नै बुहारीको कुरा भएको, 7 वर्ष अगाडि। त्यसो हुँदाखेरि त्यतिखेर जोगिदर हुँदा एउटा शब्द आयो, हाम्रो जेसिका पो दिनुपर्छ होला, भर्ती अल्चरीमा हुनुहुन्छ भनेर भन्दाखेरि उहाँको दाजुको मनमा छाप पनि त्यही परिरह्यो। अनि यो लामो समय भनेर यो कुरा उहाँको घरनामा चाहिँ पछि पुगेको हो, भर्खरै पुगेको हो, करिब 3-4 महिना 5-7 महिना अगाडि नै मात्रै पुग्न थालेको हो। तर यो कुरो चाहिँ 7 वर्ष अगाडि सुरु भयो है। यो इतिहास अलिकति बताइराखेको मात्र। त्यस पछाडि हामी प्रार्थना गर्दै गयौँ, विभिन्न विचारहरू आउँछन् है, विभिन्न योजनाहरू। मान्छेको यहाँ एउटा वचन पनि पढ्नुहोस् त, मानिसको हृदयमा धेरै युक्तिहरू त हुन्छन् तर परमेश्वरको जो सल्लाह छ त्यो स्थिर रहन्छ। हितोपदेशको किताबमा कति 20 अध्यायको कति पदमा हो, 20 अध्यायको 19मा हेर्नुहोस् त के रहेछ। 19मा होइन भने 19 अध्यायको 21मा हेर्नुहोस्। मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्, मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन् तर जो परमप्रभुको सल्लाह छ त्यही स्थिर रहन्छ। त्यसैले हामी कोही विचार आउँछ, त्यो विचार आइसकेपछि प्रभुको इच्छा बुझौँ, प्रभुको इच्छा खोजौँ भनेर भन्छ। त्यो प्रभुले सिकाउनु भएको है। अनि त्यो भन्दै जानुपर्छ। विचार आएपछि त्यो प्रभुको इच्छा हो कि होइन त्यो चाहिँ हामीले टेस्ट गर्नै पर्छ। अनि गर्ने क्रममा भयो त्योभन्दा अरू विचार पनि आयो भाइको सम्बन्धमा। भाइबाट त होइन तर अरू कसैबाट यसो भन्ने विचारहरू पनि आयो। हो कि त कतै प्रभुको इच्छा के रहेछ, होइन रहेछ, त्यस्ता कुराहरू गए ढलेर धेरै आयो। अब भाइलाई नै पनि आयो प्रस्तावहरू कुन ठाउँबाट, विभिन्न देशहरूबाट यस्तो भन्ने आयो। प्रभुको इच्छा सबभन्दा धीरज धर्नुपर्छ, प्रभुको इच्छा खोज्नुपर्छ। यही कुरो चाहिँ हामीले हाम्रो भाइसँग कुरा गरिरहेको, फोनमा हाम्रो वार्ता भइरहन्थ्यो। धेरै अघिदेखि नै हामी एकअर्कामा गाइड भइरहेको कुरा, प्रभुले गरेको काम। अनि त्यसो एकदम बिल्कुल प्रार्थना गरौँ, फोनमै प्रार्थना पनि गऱ्यौँ कतिचोटि। यो कुरा आज प्रकाशित हुँदैछ धेरै कुरा है, धेरै प्रकाश गर्नु पनि उचित छैन, सत्य कुरा पस्दैन पनि। त्यसैले यस धरतीमा योजना बनाउनु भएको छ परमेश्वरले, हरेक मान्छेको लागि योजना बनाउनु भएको छ। तपाईँ विचलित नहौँ, कोही पनि विचलित नहौँ। एउटा वचन पढ्नुहोस्। तब हामी स्थिर हुन चाहन्छौँ, तब हामी सफल हुन चाहन्छौँ भने यो लडाइँको मैदानमा हामी छौँ। अहिले लडाइँ चलिरहेको छ, भोलिसम्म चल्छ। युद्ध लडिरहनुपर्छ हामीले अन्तिम घडीसम्म। त्यसैले जब यहोशापात र यहुदाका मान्छेहरू र यरुसलेमका मान्छेहरू लडाइँ लडिरहेका थिए त्यतिखेरको समयमा एउटा खास वचन निक्लेको छ। यो खास वचन हो, यी दिनहरूमा परमेश्वरले, यी अन्तिम दिनहरूमा प्रकट गर्नुभएको वचन। त्यसैले दोस्रो इतिहास
20 अध्यायको 20 पद पढ्छु। दोस्रो इतिहास 20 अध्यायको 20 पद। यो त्यतिखेर भनेको कुरा हो भनेर तपाईँ छक्क नपर्नुहोस्। तपाईँ मानवीय बुद्धिमा परमेश्वरलाई राख्नुभएको छ भने सफल हुनुहुन्न, निश्चय यो कुरा ग्यारेन्टी। तर हृदयमा परमेश्वरलाई राख्नुभएको छ भने तपाईँ यो कुरालाई बुझ्नुहुन्छ। दोस्रो इतिहास 20 को 20 पद। अनि उनीहरू बिहान सबेरै उठे र टेकोको उजाड स्थानतर्फ निस्केर गए। निस्केर गए। अनि उनीहरू जाँदै गर्दा यहोसापात खडा भए। उनीहरू जाँदै गर्दा यहोसापात खडा भए र भने हे यहूदा र यरुशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन। परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर। तब तिमीहरू स्थिर रहनेछौ। उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर। तब तिमीहरू सफल। यो कुरा है। यो कसलाई भनेको? यहुदाका मान्छेहरूलाई, यरुशलेमका बासिन्दाहरूलाई। अहिले हामी तपाईँ नयाँ जन्म पाएर, उद्धार पाएर जो चाहिँ प्रभुको मण्डलीमा थपिएका छौँ, हामी यरुशलेमका बासिन्दाहरू हो, प्रभुको देहमा थपिएका मानिसहरू हौँ हामी। अब हामीले आफ्ना परमप्रभु, आफ्ना परमेश्वरलाई विश्वास गर्नुपर्छ र उहाँले पठाउनु भएका भविष्यवक्ताहरूलाई विश्वास गर्नुपर्छ। तब हामी स्थिर हुन्छौँ, तब हामी सफल हुन्छौँ। यो कुरा याद गरिराख्नु। यो कुरा गहिरो छ, घर छेउमा पहिरो छ, सधैँ आइरहेको कुरा हो। यो कुरालाई तब हामीले आफ्ना परमेश्वरलाई चिनाउनु। यो शरीरै मान्छे भने शरीरकै लागि मात्रै मरिमेटेको छ गऱ्यौँ भने चाहिँ हामी सफल हुँदैनौँ। यो कुरा ग्यारेन्टी हो। त्यसैले परमप्रभु आफ्ना परमेश्वरलाई विश्वास गर, उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर। तिमीहरू के गर्नेछौ? तिमीहरू सफल हुनेछौ, स्थिर हुनेछौ। हामीलाई सफल भनेको चाहिँ के हो? विवाह गर्नु, एउटा घर बनाउनु। एउटा साथीलाई मैले सोधेँ क्या पहिले, म त बच्चैदेखि यस्तै हो, माफ गर्नु होला मेरो कुरा तपाईँहरूलाई सुन्दाखेरि सहज लागेन भने मलाई ढुङ्गाले हाने पनि हुन्छ है। बच्चैदेखि म साथीहरूसँग कुरा गर्थेँ, त्यहाँनिर भाइ तपाईँको चाहिँ अथवा दाइ अथवा जी भनेर नामको अर्थ जोडेर भन्दाखेरि तपाईँको के उद्देश्य छ, के गरेको चाहिँ चाहनुहुन्छ जिन्दगीमा भनेर सोध्थेँ। सोद्धाखेरि म त पढ्ने अनि राम्रो ड्युटी पाउने, तलब धेरै पैसा आउने चाहिँ ड्युटी पाउने, ड्युटी पाइसकेपछि एउटा चिटिक्क परेकी श्रीमती बिहा गर्ने, एउटा पहिले ड्युटी पाएपछि घर बनाउने, अनि घरबाट चिटिक्क परेकी श्रीमती बिहा गर्ने, अनि मजासँग खाने बस्ने। यसो भन्दाखेरि मलाई चित्त बुझेँ त्यो सानोमा। यति मात्रै होइन जिन्दगी। मैले एउटा डायरी बनाएको थिएँ, अनि सानोमा सादा जीवन उच्च विचार भनेर ठुलो अक्षरले अगाडिपट्टि लेखेँ। अनि त्यो डायरी बनाउँथ्यो, त्यतिखेर चलन त्यस्तो थियो। अनि त्यहाँ अटो भर्ने भन्थ्यो, अनि अटो भर्न दिन्थ्यो। त्यहाँ अलिकति लेखिदिन्थ्यो, उसले कविताहरू लेखिदिन्थ्यो, मुक्तकहरू। साथीहरूले त्यस्तो गर्थ्यो। त्यतिखेरको समयमा यस्ता कुराहरू आउँथे है विचार, हामीलाई सानोमा आएको कुरा। ती कुराहरूले मलाई यो संसारमा कुनै कुरा पनि मेरो तृष्णालाई तृप्त गर्ने कुरा मैले कुनै पनि भेटाएन। धन पनि कमाउने बाटो अन्तिम दिनतिर पाइयो, धनले पनि तृप्ति दिने जस्तो हुँदै भएन। मान इज्जत पदवीहरू पनि पाएकै भयो, त्यसले पनि तृप्ति दिएन। यी सबै कुरा अनि यस्तै मात्रै होइन, जिन्दगी मात्रै लाग्थ्यो। के हो जिन्दगी मलाई थाहा थिएन, तर जिन्दगी यो रहेछ अहिले थाहा भयो। जिन्दगी चाहिँ के रहेछ, सफल भनेको के हो, स्थिरता भनेको के हो, सफल भनेको के हो, यो सम्बन्धमा तपाईँ हामी अलिकति जानुपर्छ। सफल त्यो मान्छे हो, तपाईँ हामीलाई घर जग्गा जमिन श्रीमती छोराछोरी छन् भन्दैमा सफल होइन। त्यो मान्छे सफल हो जसले आफ्ना सृष्टिकर्ता परमेश्वरलाई चिन्छ अनि उहाँको पक्षमा बनिरहन्छ। मृत्यु तक, मर्ते दम तक उसले आफ्नो विश्वासलाई थामिराख्छ। त्यो मान्छे सफल हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो सफलताको कुराको सन्दर्भमा यो आएको हो। अनि यी कुराहरूले मलाई यहाँसम्म पनि ल्याइपुर्याएको छ। अनि सत्यको वचनप्रति तपाईँ हामी एकदमै सजग रहनुपर्छ, सत्यप्रति ध्यान दिनुपर्छ। झुटसँग आफूले आफूलाई बेच्नु हुँदैन, लोलोपोतो गर्नु हुँदैन, दाहिने माया गर्नु हुँदैन। हर प्रकारका जो क्षणिक कुराहरूको लालसामा बग्नु हुँदैन, हेरफेर हुनु हुँदैन। यसको मतलब है एकैछिनमा यसो एकैछिनमा त्यसो होइन, तर सत्य जे हो त्यो सत्यमा स्थिर रहन पर्दछ। यो चाहिँ सफलता हो है। त्यसका लागि आज यो दम्पतिलाई उहाँले जोड्नु भएको, एउटा सत्यका निम्ति सङ्घर्ष गर्ने घरना उहाँले बनाउन चाहनु। यहाँलाई मात्रै होइन, हरेकलाई परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। त्यो उद्देश्य राखेर प्रबन्ध गर्नुभएको छ।
यहाँ कतिजना अविवाहित जोडीहरू अविवाहित तर भविष्यमा विवाह हुनेवालाहरू हुनुहुन्छ, तपाईँको लागि पनि त्यही हो। पहिल्यै विवाह भइसकेकाहरूको लागि पनि यही कुरा हो कि तपाईँ हामी हरेकको घरमा को हुनुपर्छ? यीशु हुनुपर्छ। हरेकको परिवारमा यीशु हुनुपर्छ। हरेकको परिवार 3 सुताले बाटिएको डोरीले बाटिएको हुनुपर्छ, त्यो चुडिनेवाला छैन। अनन्त जीवनसँग रहने, अनन्तकालसम्म रहने उपदेशको किताबमा हेर्नुहोस् त, 3 सुताले बाटेको डोरी चाहिँ चुडिँदैन सजिलैसँग। आज सजिलैसँग त्यो डोरी चुटाउनको लागि धरती तलमा अन्धकारको शक्ति है हाम्रो यो नाशवान शरीरमा भएर संसार शरीर शैतान त्रिएक भएर चाहिँ युद्ध गरिरहेछ। त्यो युद्धलाई तपाईँले चिन्नुपर्छ। तर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर जो हुनुहुन्छ, उहाँले जोड्नु भएको जोडी चाहिँ के हो? 3 सुताले बाटेको जोडी। कति रहेछ? हितोपदेश 4 अध्यायको 12 पद। हितोपदेश छैन, उपदेश 4 अध्यायको 12 पदमा हेर्नुहोस् त। अनि कसैले एकजनालाई जित्यो भने त्योभन्दा कहाँनै छ त 1भन्दा 2 असल हो भने 4 पद गर्नु पऱ्यो। 4 कि 8 पदमा छ 1भन्दा 2 असल हो, त्यहाँबाट पढ। एकजना एक्लो मानिस रहेछ र दोस्रो कोही छैन रहेछ। कोही छैन रहेछ, उसको साथी नै रहन्छ। उसको न छोरा छोरी छ। अच्छा होइन, त्यो अलिकति त्यहाँ तलमाथि छ, मैले पढ्दा हजुर 9 पढिदिन्छ लो। 9 एकजना भन्दा 2 जना असल हो, यो परमेश्वरको दृष्टिमा असल हो। त्यसैले त मानिस एक्लो रहन असल होइन भनेर मानिसका लागि परमेश्वरले जोडी बनाउनु भयो। आसापको लागि को बनाउनु भएको रहेछ? यहाँले जेसिका बनाउनु भएको रहेछ। ल पढिदिनुहोस्, त्यसलाई पढेर हामी सन्दर्भमा गइहाल्छौँ। यहाँ अलिक यता बगेर गयो हामी। एकजना भन्दा 2 जना असल हुन्, किनभने तिनीहरूले आफ्ना परिश्रमहरूको असल प्रतिफल पाउँछन्। एकजना भन्दा 2 जना असल हुन्। अझै पढ्नुहोस्। उठाउनेछ एक्लै हुन्छ, कोही हुँदैन। त्यहाँदेखि उँधो होला 3 सुताले बाटेको डोरी सजिलै चुडिँदैन छ। हजुर पढ्नु त्यही पढ्नु। 3 सुताले बाटेको डोरी सजिलै चुडिँदैन। यहाँ चाहिँ प्रभुको प्रेमले बाटेको डोरी है। के अरे यो चाहिँ यो डोरी हो एउटा। आसाप एउटा डोरी, यहाँनिर जेसिका एउटा डोरी, अनि प्रभुको प्रेम अर्को डोरी 12 मा गर्नेछन्, चाँडै चुनिँदैन। 3 पोया। त्यसैले डोरी 2 पोयाको मात्रै डोरी देखेको छैन मैले। हामीले पनि बाँड्थ्यौँ सानोमा डोरी, अनि यस्तो गर्दै बटेर्नमा बटारेर सानैदेखि। सानोमा हामीलाई धेरै कामहरू सिक्न दियो प्रभुको दया। जोत्न, डोरी बाट्न, घुम बुन्न आदि इत्यादि सानोमा पहाडमा सिक्न पाइन्छ। अहिले पनि सानाहरूले गर्छन् पहाडमा। तर डोरी 2 सुताले मात्रै डोरी बाटिँदैन थियो। कुनै बाटेको हुन्छ, तर त्यो कमजोर डोरी हुन्छ। यसो गरेर बाटेको हुन्छ। तर 3टा पोयाले बाटेपछि बाख्रा वस्तु सबैलाई बाँध्नु हुन्छ। त्यसैले प्रभुले यसरी बाँध्नु भएको जोडी छ। अब यो जोडीको सम्बन्धमा हामी भन्दै थियौँ इसाक र रेबिकाको भनेर सुरु गरेका थियौँ, यहाँ आइपुग्यौँ। अब इसाक र रेबिकाको जस्तै कसरी भयो भन्दाखेरि चाहिँ भाइको निम्ति जो प्रार्थना गरेको थियो यो कुरा फर्केर आयो। अब प्रार्थना गर्दै गर्दै गयो, अनि प्रभुले प्रस्ताव राख्यौँ डराउँदै के कसो होला भन्दै भएन भने त अन्त पनि विचार गरिराख्नुपर्छ है पनि भनियो है विचार, किनभने गर्नै परेको त छ। अब धेरै वर्ष 7 वर्षसम्म भाइ यहाँ जानुभयो, आएपछि त थोरै छुट्टीमा विवाह त गर्नै परेको छ भन्ने त भयो। तर पनि प्रभुको इच्छा हेरौँ बा के हो भने हाम्रो इच्छा त त्यस्तो छ। बा पुरा हुँदैन कि नहुन पनि सक्छ, त्यो 3 महिनाको अवधिभित्र नहुन पनि सक्छ। तैपनि हामी प्रार्थना गऱ्यौँ। भाइ उहीँ भए पनि हामीले प्रार्थनासहित जसरी गार्जेनहरूसँग कोहीसँग यसरी कुराकानी गर्दै जाँदा प्रभुले सफलता दिनुभयो। छोरीलाई पनि हामी सोध्यौँ कोही कतै बा कोही मान्छेको लाई हृदय दिएको छ कि केही कुरा चाहिँ शर्त बन्देज पो छ कि कोहीसँग है। यी सबै कुराहरू हामीले सोधखोज गर्दा हुँदै दुवैजना क्लियर, भाइ पनि क्लियर बहिनी पनि क्लियर भएको हुनाले अनि उनीहरूको उद्धारको निश्चयता पनि क्लियर छ। त्यसो भएको हुनाले परमेश्वरले बाँध्नु भएको जोडी, परमेश्वरले
परिवारभित्र राख्नुभएको भाइले चाहिँ उद्धार पाउँदाखेरि बत्तिसमा लिँदाखेरि लेख्नुभएको रहेछ। फारममा मैले पढेको थिएँ, बत्तिसमाको फारममा भजन सङ्ग्रह 68 अध्यायको 6 पदले मलाई चाहिँ एकदमै प्रभाव पार्यो भनेर लेखेको रहेछ। मैले भर्खर फेरि पढ्दा हेरेको थिएँ कि अनि वास्तवमा त्यो पढ्नु त तपाईँ आफै पढ्नुहोस्। 68 अध्यायको 6 पद, मानिस एक्लो परेकाहरूलाई परमेश्वरले परिवारभित्र राख्नुहुन्छ। अब आत्मिक परिवार पनि छँदैछ, अलरेडी पहिल्यै भएको हो, तर अहिले परिवारभित्र पनि यी दुवै एक्लै त्यहाँ राख्नुभयो। प्रभुले जोड्नुभयो। यहाँ चाहिँ उनीहरू आफ्नै हात छैन, उनीहरूले मोबाइलमा कन्ट्याक्ट गरेका होइनन्, यो कुरा याद गर्नुहोस्। अनि तर प्रभुको जनहरूको माध्यमबाट, गार्जेनको माध्यमबाट यो कन्ट्याक्ट भएको कारणले गर्दा इसाक र रेबिकाको विवाहसँग यो मिल्छ भनेको मैले। यो दर्जाको विवाह पाउनको लागि तपाईँ हामी हिम्मत गरौँ, तपाईँ हामी होसियार हौँ। अनि जसले यो दर्जाको विवाह पाउनु भएन तर पनि परमेश्वरको कृपा पाउनुभयो, तपाईँलाई खलिफापै भएको छ। तर त्यो कुरा अरूलाई सिकाउँदा हुँदै मैले यसो गरेँ त्यसो गर न भन्न चाहिँ नभन्नु। कोही मान्छे यस्ता हुन्छन्, मैले यसो गरेँ भइहाल्यो त त्यसै गर न भनेर शिक्षा दिन्छन्, त्यसको लेखा बुझाउनुपर्छ है। कोही मान्छेले विवाह गर्दाखेरि यसो गरेँ, भगाए लगे, अनि त्यहाँदेखि त पछि यसो पश्चाताप गरेँ, हात बाँधिदिए, अनि भोज खुवाइहाल्यो, बिहा पनि ठुलै बिहा पो भइहाल्यो। त्यस्तो किसिमको तरिकाले चाहिँ बिहा भएका जोडीहरू पनि छन्। अनि त्यो जोडीले के गर्नुपर्छ, मेरो त उत्तम दर्जाको इसाक र रेबिकाकै विवाह हुनुपर्थ्यो नि, तर त्यो त भएन, तर यस्तो किसिमको भयो, तर तिम्रो पनि त्यस्तो नहोस् है भनेर शिक्षा दिनुपर्छ र मात्रै हामीले प्रभुबाट कृपा पाउनु। कति मान्छेहरूले आफ्नो उदाहरण दिएर शिक्षा दिँदै हुनुहुन्छ भने चाहिँ त्यो खतरा छ। तर आफू टुट्नुहोस्। मैले एक दुईजना मान्छे देखेको छु, उनीहरू रोइ पश्चाताप गरे, पहिलो भाग गुमाए, रोइ पश्चाताप गरे, अनि अरूलाई त्यही सिकाउँदै गए। उनीहरूले अहिले सिकाउन सक्छन् किनभने प्रभुतिर उनीहरू गए। त्यसैले रीतिविधि पुराण गर्न खातिर अरूलाई त्यस्तो नसिकाउनुहोस्। अब यो यहाँहरूको पढ्नुहोस् त 68 को 6 पद, परमेश्वरले एक्लो परेकाहरूलाई परिवारभित्र राख्नुहुन्छ। साङ्लाले बाँधिएकाहरूलाई उहाँले निकालेर ल्याउनुहुन्छ। विद्रोहीहरू सुक्खा भूमिमा बस्छन्। यो विद्रोही भन्ने बडो डरलाग्दो कुरा हो। जब विद्रोही हुन्छ मान्छेको हृदय, तब त्यो मान्छे कहिल्यै शान्ति हुँदैन। उसलाई जे देखे पनि नकारात्मक विचार आइरहन्छ, जे देखे पनि नकारात्मक विचार आइन्छ। त्यो विद्रोह हृदय त्यो दाहिनेपट्टि हुँदैन, देब्रेपट्टि। जे देखे पनि नकारात्मक, जे देखे पनि अशान्ति, त्यो विद्रोह हो। त्यो स्वर्गबाटै सुरु भएको विद्रोह, स्वर्गदूतले सुरु गरे विद्रोह। त्यसले तर नम्र जनहरू पृथ्वी तलमा हराएका छन् अनि एक्लो परेका छन्, पीडित भएका छन्। त्यो एक्लो भनेको को हो भन्दाखेरि चाहिँ परमेश्वर रहितले, जसले परमेश्वरलाई चिनेको छैन, जसको हृदय पापले बन्धनमा राखेको छ। जसरी म पढ्न लागिरहँदिनँ, ढिलो भयो, त्यसले गर्दा दाउदले भजन सङ्ग्रह 25 अध्यायमा 16 पदमा भने, हे प्रभु मतर्फ फर्कनु हो, किनकि म एक्लो र पीडित छु भनेर भने। ऊ एक्लो पनि थिएन, पीडित पनि थिएन। उनी चाहिँ राजा थिए, राजा पनि भएको। पहिले राजा हुनुभन्दा अगाडि भनेको थियो भने उनी सिपाहीमा भर्ना भएको थिए, त्योभन्दा अगाडि भेडा गोठाला थिए। तर पनि उनी एउटा परमेश्वरको आत्मा भएको मान्छे थिए। तर एक दिन के भयो, उनले जब गल्ती गरे त्यतिखेरको समयमा थाहा भयो म एक्लो र पीडित छु। जब पापले चाहिँ मान्छेलाई एक्लो र पीडित बनाएको हुन्छ, जस मान्छेले पापलाई मानिलिन्छ र त्यसलाई गर्न छोडिन्छ, ऊ परमेश्वरको परिवारभित्र पुगिहाल्छ, कृपा पाउँछ, परमेश्वरबाटको शक्ति पाउँछ। त्यसैले अब यो कुराले भाइलाई प्रभाव पारेको रहेछ। अब जेसिकालाई पनि धेरै वचनहरूले प्रभाव पार्दै आयो, परमेश्वरको वचनद्वारा क्लियर हुँदै आयो है। तिमीहरूले परमेश्वरको सेवा गर्नेछौ। मैले ती वचनहरू त बोलेँ, तरै पनि यहाँ अहिले तत्काल मसँग आएन। त्यही पनि एउटा वचन पढौँ, इतिहासको किताब, इतिहास होइन 10 पद। यो वचनले मैले कतिमा रहेछ भने 28 को 6 पद पढिदिनुहोस् त। बप्तिस्माको प्रतिज्ञा हो फेरि 28 को 6 पद। कति सरी व्यवस्था 28 अध्यायको 6 पद। मैले इतिहास भनेछु, माफ गर्नु। व्यवस्था 28 अध्यायको 6 पद।
पाउनु भने पढ्नुहोस् त, जेसिकाले नै पढ्नुहोस्। अब एक दुईवटा कुरा गरेर हामी सक्दै जान्छौँ। व्यवस्था 28 अध्यायको 6 पद। भित्र आउँदा तिमी आशिषित हुनेछौ, आशिष दिनेछौ। अब यो छोरीको सम्बन्धमा विवाहको लागि प्रस्ताव धेरै आएको है, धेरै पटक यहाँबाट हामीले सोधखोज गर्न पनि पठायौँ, कति जग्गाहरूबाट कति धेरै प्रस्ताव आएको हुनाले पठायो। तर अब म पढ्छु भन्दै जानुभयो अनि त्यतिकै अहिलेसम्म रहेको। प्रभुले युक्ति लगाउनु भएको, पहिल्यैदेखि योजना बनाउनु भएको कारणले यो रहेको। नत्र भने कतिजना धेरै ठाउँबाट धेरै प्रकारका मान्छेहरू आएको, धरानतिरबाट पनि लिएर आउनुभयो प्रभुका दासहरू, कताबाट ल्याउनु भयो। तर समय आयो, छोरीले यो बत्तिसको प्रतिज्ञा पाएको रहेछ। अनि यो चाहिँ अर्को पनि एउटा वचन थियो, त्यो चाहिँ 28 अध्यायको 10 पद होइन, कुन 28 अध्यायको 10 पद, त्यो इतिहासकै किताब हो। पहिला इतिहास 28 अध्यायको 10 पद हेर्नुहोस् त। यो 10 पद अनुसार चाहिँ मलाई पनि स्वतन्त्र भएको थियो। मेरो जीवनमा पनि यी दुई जोडी मिल्यो भने मेरो यसरी प्रकाश भयो। यो चाहिँ यिनीहरूले एउटा प्रभुको सेवा गर्नेछन्, यिनीहरू एउटा प्रभुको घराना हुनेछन् भन्ने कुरामा मेरो हृदयमा प्रकाश भयो। अनि यसलाई चाहिँ नठकुराउनु ल, यस कुरालाई चाहिँ ठेस नदिनु, मेरो अनुरोध हो यो। अनि हामी सबै मण्डलीको अनुरोध हो। पढ्नु त। अब होसियार हो, परमप्रभुले तिमीलाई पवित्र स्थानको रूपमा एउटा भवन बनाउनको निम्ति चुन्नु भएको छ। के गर अरे? बलिया हो र यो गर। दुर्बल बनाउने कुराहरू आउँछन्। दुर्बल बनाउने कुराहरू बाहिरबाट अरू मान्छेद्वारा आउँदैनन्, आउन सक्दैनन् बाहिरबाट। तर यो नाशवान शरीर जो छ, यो शरीरबाट चाहिँ शारीरिक कुराको लालसा बढेर गयो भनेदेखि आत्मा विनाशमा पर्न सक्छ। जस कसैको पनि, मेरो पनि। मैले होसियार हुनुपर्छ के का लागि? आत्मिक कुराका लागि चाहिँ म होसियार हुँ। यदि म आत्मिक कुराका लागि होसियार भएन, शारीरिक कुराका लागि होसियार भएको भई गरेँ भनेदेखि म पनि के गर्न सक्छु? लड्न सक्छु। त्यसैले परमेश्वरले तब हामीलाई पवित्र स्थान, उहाँको भवन निर्माण गर्नको लागि चुन्नुभएको छ। उत्पत्ति 13को 15 पनि पढिदिनुहोस्। आशा भाइ पढ्नु त। उत्पत्ति 13को 15, यो चाहिँ आशा भाइको बत्तिसमाको प्रतिज्ञा हो। यसले गर्दाखेरि उत्पत्ति 13को 15 यसरी दुई मिलिकन अब गर्नुपर्छ है। यी दुईटै प्रतिज्ञालाई दाबी गर्दै जहिले प्रार्थना गर्नु। पढ्नु त भाइ आज। यो सारा देश जो तिमी देख्छौ, त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाको निम्ति दिनेछु। यो देखेको देश कुन देश? मलेसिया भनेर ढुक्क नपर्नुहोस् है। मलेसिया 7 वर्ष भयो, मलेसिया सबै मलाई दिनुभयो। यहाँ पनि गाईघाट दिनुभयो, त्यसैमा ढुक्क नपर्नुहोस् कि पर्ने? यो आत्मिक देश हो। यो सारा विश्व ब्रह्माण्डभरि परमेश्वरले एउटा खास प्रभुको सेवाको निम्ति चुन्नु भएको छ। यो कुरामा हिम्मत गर्नु, यो कुरामा साहस गर्नु, दुईजना मिलेर प्रार्थना गर्नु। यो संसारमा धेरै मान्छेहरू प्रभुको सेवा भनेपछि डराउँछ। तर यो प्रतिज्ञा दुईटै मिलाएर हेर्नु, प्रार्थना गर्नु। अब के भन्नु यस सम्बन्धमा भन्दा अर्कातिर जान्छ, म भन्दिनँ अहिले। प्रभुले तपाईँहरूलाई प्रकाश दिएका हुन्। चाहे तपाईँ पार्ट टाइम सेवा गर्नुहोस्, चाहे फुल टाइम सेवा गर्नुहोस्, तर हृदय दिएर गर्नुहोस्। जब हृदय दिएर गर्नुहुन्छ, शरीरलाई अलिकति पर नै सार्नुपर्छ। शरीर अलिकति दुखित नै हुन्छ है। यी द्वन्द्व गर्छन् दुईटै कुरा। शारीरिक कुराको ज्यादा लालसा हुँदै आयो भने आत्मा मर्दै जान्छ, आत्मा निप्दै जान्छ, आत्मा चाहिँ एकदम कमजोर हुँदै जान्छ। अरूलाई वचन सुनाउनु मन लाग्दैन, आफन्तहरूलाई पनि वचन सुनाउनु मन लाग्दैन। के रिसाउँछन्, के सुनाउनु भन्ने हुन्छ। रिसाउनु या खुसाउनु, तर परमेश्वरको कृपा पाएको कुरा कृपाअनुसार जसरी पनि हुन्छ बताउने यत्न गर्नुपर्छ। यो पो काम सेवा चाहिँ है। त्यसैले गर्दा आउनुहोस्। त्यो त प्रभुले दिएकै हो, मलेसिया पनि दिएकै हो, यहाँ गाईघाट पनि दिएकै हो। त्यो प्रभुले दिएको, त्यसलाई धन्यवाद साथ ग्रहण गर्नुपर्छ। तर
मुख्य कुरा चाहिँ प्रभुले एउटा यस्तो पवित्र स्थान निर्माणको लागि तपाईँलाई चुन्नुभएको छ। अब आफ्नो विषयमा होसियार हुनु, लापरवाह नहुनु। दोस्रो इतिहास 29:11 पनि पढिदिनुहोस्। यो केवल यहाँहरूको लागि मात्रै होइन, मेरो लागि पनि भइरहेको छ अनि हामी सबैको लागि। दोस्रो इतिहास 29:11 आज हामीलाई परमेश्वरले एउटा खास मान्छे बनाएर पृथ्वी तलबाट बिदा गर्न चाहनुहुन्छ अनि अनन्तको राज्य छ। त्यो राज्यमा गएर हामी अनन्तसम्म परमेश्वरसँग रहनुपर्छ। त्यसकारण यो पृथ्वी तलबाट चाहिँ हामीलाई ईश्वरीय सरदार भएसाथ उहाँको सेवा गर्नका लागि कम्मर कस्नुपर्छ, जाँगरले हुनुपर्छ, जोसिलो हुनुपर्छ। यहाँ मलाई सूचना दिनु ल, भइसक्यो हेरेर ल भन्नुहोस् त, पढ्नुहोस् त। दोस्रो इतिहास 29:11 हे मेरा छोराहरू अब लापरवाह नहो, परमप्रभुले तिमीलाई उहाँको सामु खडा हुन, उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र उहाँको निम्ति धूप बाल्ने, धूप आराधना उपासना चलाउने, प्रार्थना गर्ने, त्यही मात्रै नभएर उहाँको सेवा गर्नु भनेको चाहिँ मरिरहेका आत्माहरूले पनि उद्धार पाउन् भनेर त्यसका निम्ति केही पहल गर्ने। उहाँको सेवा भनेको नै आत्माको सेवा हो, आत्माको उद्धार होस् भनेर, आत्मा कोही पनि नाश नहोस् भनेर, आफन्तहरूमध्ये पनि अरू समाजमध्ये पनि छ है। त्यसैले यो सबैका निम्ति छ। अब कलसी 3:17 अनुसार तपाईँ हामी काममा वा वचनमा जे पनि गर्दछौँ प्रभु यीशुकै निम्ति गर्नुपर्ने रहेछ। हृदयमा चाहिँ परमेश्वरको वचनले प्रशस्त गरी बास गर्नुपर्ने रहेछ। अनि जे होस्, अहिले यो विवाह हो, विवाहको समयमा यसो अलिकति यत्रो वर्ष त यसो गरेर केही यसो गरिहालौँ भन्ने कुरा पनि भयो है, राम्रो कुरा हो, ठिकै छ। तर यसलाई आत्माको अधीनतामा नै राखेर जानुपर्छ है। यो पनि सल्लाह प्रभुले दिँदै हुनुहुन्छ, यसलाई मान्नु होला है। त्यसैले अब हामी काममा वा वचनमा जे पनि गर्छौँ परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुकै नाममा गर्छौँ। यहाँ आज प्रेम भोज तयार भइरहेको छ अनि प्रेम भोजलाई पनि व्यवस्थित तरिकाले दिनको लागि तयारी गर्दै हुनुहुन्छ। अनि जो तयारी गर्दै हुनुहुन्छ त्यो बिचको पिरियडमा त्यहाँ पुग्नुभन्दा अगाडि हामीले निकै नै वचन पढेका थियौँ, धेरै कुराहरू पढेका थियौँ र प्रभुले यति कुराहरू दिनुभएको छ। योभन्दा सुन्ने क्षमता हामीलाई पनि नहोला। अनि सबै इष्टमित्रहरूलाई पनि हामी यही कुरा आह्वान गर्छौँ, यो कुनै रीतिविधि होइन, कुनै धर्मकर्म होइन, कुनै प्रकारको पुरोहितले गर्नुपर्ने संस्कार होइन। सबै मान्छेको निम्ति एउटै तरिका छ, त्यो चाहिँ परमेश्वरले विवाह सुरु गर्नुभएको हो, विवाह अन्त पनि गर्छ। अन्तमा एउटा विवाह हुँदैछ, त्यो चाहिँ आत्मिक विवाह, परमात्माको साथमा हाम्रो आत्मा गएर मिल्ने, त्यसलाई विवाह भनिन्छ। त्यो थुमाको विवाह आइपुग्न लागेको छ, हामी खुसी हौँ र रमाउँ किनकि थुमाको विवाह आइपुग्यो। त्यो विवाहको प्रतीक्षामा यी नवजोडी पनि रहनेछन्, हामी पनि रहनेछौँ। हामी पनि एउटी चोखी कन्याको रूपमा ख्रिस्टकहाँ अर्पण गरिनलाई जो एउटै पतिका लागि मगनी भएका कन्याहरू हौँ। कन्याहरू होइन, कन्या एउटै हो। कन्या चाहिँ वचन बुझ्नको लागि म भन्दैछु। दोस्रा कोरिन्थी 11:2 किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका निम्ति ईर्ष्यालु भएको छु। अहिले पनि यहाँ कति कुराहरू अलिक खरो ढङ्गले आयो भने त्यो ईश्वरीय ईर्ष्या हो। के को लागि? ईश्वरीय ईर्ष्या मान्छेसँग छैन भने केही पनि गर्न सक्दैन। पापमा पनि ऊ खेलिरहेको हुन्छ, पापलाई पनि पाप भन्न डराउँदैन, के अरे डराउँछ, ऊ लुक्छ भित्रभित्रै। ईश्वरीय ईर्ष्या चाहिँ तपाईँ हाम्रो हृदयभित्र हुनुपर्छ। जसरी प्रभुदास पावलको ईश्वरीय ईर्ष्या छ, म ईश्वरीय ईर्ष्याले ईर्ष्यालु भएको छु, तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा ख्रिस्टकहाँ अर्पण गरौँ भनेर मैले तिमीहरूलाई एउटै पतिका निम्ति मगनी गरिदिएको छु भनेर भनेको छु। एउटी चोखी कन्या तयार हुँदैछ, त्यो चाहिँ पवित्र पारिएका भक्तजनहरूको समुदाय। तब हामी एक एक गरी चाहिँ त्यो चोखी कन्याको अङ्ग मात्रै हो। म त्यो चोखी कन्याको एउटा अङ्ग हुँ, तपाईँ त्यो चोखी कन्याको अङ्ग हुनुहुन्छ। तर कुन अङ्ग हो त्यो ठम्याउने र त्यो काम अङ्गमा भएर गर्नुपर्छ। यहाँ ख्रिस्टको देहको दर्शन, तब हामी जतिसुकै बाइबल पढेर सबै बाइबल सिद्ध्याएको छ, तर ख्रिस्टको देहको दर्शनमा छैन भने, ख्रिस्टको शिरत्वमणि चाहिँ तब हामी छैनौँ भने, अनि ख्रिस्टको शिरत्वमणि चाहिँ आज रहेका छैनौँ भनेदेखि चाहिँ, अधीनता छैन भनेदेखि चाहिँ केही कामै लाग्दैन। एकदम फोस्रो हो त्यो, झ्याइझ्याइ गर्ने झ्याली र घन्टा जस्तो मात्रै हो। त्यसकारण तब हामी एउटा अङ्ग
ख्रिस्टको एउटी चोखी कन्याको एउटा अङ्गको रूपमा म छु भनेर डराउँदै थरथर्दै म प्रभु यीशुको शिरत्व मुनि म नम्र भएर दिन भएर मलाई दिनुभएको जुवा भिरेर मैले सेवा दौड पुरा गरिसक्नुपर्छ भन्ने विचारमा आउनुपर्छ। अनि मसँग सहमति हुनुहुन्छ भने म पनि यस विचारले म आफूले जानेर बुझेर होइन, तर प्रभुले यो कुरा दिनुभएर अहिलेसम्म प्रभुको दयामा छु। काहीँ मेरो पनि भुलचुकहरू छ भने तपाईँले पक्रिनु भएको छ भनेदेखि मलाई अझै पनि देखाइदिनुहोस्। त्यो विषयवस्तुप्रति चाहिँ अहिलेसम्म म सजग रहन्छु। अरू विषय चाहिँ म जान्दिनँ, म कमजोर छु धेरै कुरामा, म चुकिरहन्छु घरिघरि। तपाईँले पक्रिनु भएको छ भने मलाई देखाइदिनुहोस्। तर ख्रिस्टको देह सम्बन्धी कुरामा मलाई जुन प्रकारको भित्री हृदयमा भित्री मनुष्यत्वमा ख्रिस्टको शिरत्व मुनि शरीरमा भएर मैले गर्नुपर्ने कर्तव्य छ, त्यसको निम्ति चाहिँ मेरो बलिदान पनि तयार छ है। यो कुरा मैले भनिरहेको छैन, तर प्रभुले त्यही कुराका लागि चुन्नु भएको भने त्यही किसिमको बलिदान पनि हुनुपर्ने छ त्यो सत्यको खातिर। यसकारण प्रभुले सहायता गरेका हुन्। तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ, मेरो लागि पनि गर्नुहोस्। हामी सबै चाहिँ एउटी चोखी कन्याको रूपमा छौँ। म ख्रिस्टको कुन त्यो देहको कुन अङ्गको रूपमा हो भनेर हामीले पत्ता लगाउनु पर्ने र त्यसमा बनिरहनु पर्ने कर्तव्य पनि छ। त्यसैले यो अलिकति गहिरै खुराकहरू के का लागि आएको छ त प्रभुले नै जान्नुहुन्छ। हामी यति कुरा गऱ्यौँ। अब हामी धन्यवाद चढाउँ है, धन्यवाद चढाउँ। सरसर्ती एक दुईजनाले हामी धन्यवाद चढाउँछौँ। हिजो जसले गर्नु भएन उहाँहरूको लागि हामी एक दुईवटा पोइन्ट्स गरेर गर्नेछौँ, तर पहिले वचन रक्षाको प्रार्थना चाहिँ गर्नेछौँ है। पहिले हाम्रो भाइ आसापले सानो धन्यवाद चढाउनुहुन्छ, अनि जेसिकाले सानो धन्यवाद चढाउनु। अब यहाँनिर त्यस पछाडि हामी कसलाई भन्नुपर्ने हो एक दुईजना भन्दै जान्छौँ। प्रभुका दासहरूले धन्यवाद चढाइदिनुहुन्छ अनि त्यसअनुसार हामी जान्छौँ। अनि भाइ आसापले धन्यवाद चढाउँदा वचन रक्षाको प्रार्थना पनि त्यही नै उहाँले गर्नुहुन्छ भनेर हामीले भन्ने गर्छौँ है। ल समय बचाउनको लागि हामीले जीवित दयालु तपाईँको शरणमा प्रभुलाई मानिने गर्दछु। परमेश्वरले सबै कुरामा यहाँसँग समालेर सहायता गरिदिनुहुन्छ। ममा कुनै पनि कुराको सम्भव दुर्बल मान्छे प्रभुले मेरो दुर्बलतालाई क्षमा गरिदिनु। प्रभु आज यो विवाहको सम्बन्धमा सुनिदिनु, आज दिनसम्म अनुग्रह गर्नुभयो। यसको लागि धन्यवाद छ प्रभु। तपाईँलाई विशेष प्रकारको वचनहरूद्वारा हामीसँग बोल्नुभएको छ प्रभु। आज तपाईँ परमेश्वरको इच्छाअनुसार सेवासँग अनि प्रभु तपाईँले आज जुन प्रकारले दिनुभएको प्रतिज्ञाहरू जसरी चल्नुपर्छ तपाईँले सिकाउनु छ। वचन जति पनि आएका छन् प्रभु आज एउटा नयाँ परमेश्वरको इच्छाअनुसार जीवन जिउन सहायता गर्नुहोस्, रक्षा गर्नुहोस् प्रभु। विशेष यो कुराको लागि धन्यवाद दिन्छु। तपाईँले प्रतिभन्दा अगाडि बनाउनु भएको योजनाअनुसार अझै कुराहरू भएका छन् प्रभु। तपाईँको दया बिना महान कार्य योजनाको लागि म धन्यवाद दिन्छु प्रभु। तपाईँलाई गर्नुभएको महान कामको लागि प्रभु। जो मेरो दिमाग मेरो सोचाइमा बाहिर प्रभु धन्यवाद छ परमेश्वरको दयाको लागि जुन प्रकारको प्रभु तपाईँले गर्नुभएको अनुभवको लागि यो हृदयबाट धन्यवाद गरिरहेको प्रार्थनालाई परमेश्वरको नाममा चढाउँछु। परमेश्वरका सुनिग्रहण गर्नुहोस्। अब फेरि जेसिकाले धन्यवाद गर्नु। अनुग्रहकारी प्रभु धन्यवाद छ फेरि कुरामा मेरो अलिकति फर्किकन अझै पनि सुसामा उपस्थित भएको छु। विशेष गरिकन 2079 साल 37 गते जुन आज मधुछलाई आज सानैदेखि प्रभु यो संसारमा जहिलेदेखि तपाईँको विश्वले मलाई आमाको गर्भबाट तपाईँले जन्म दिनुभयो। सबैको आमा प्रभु म हारेको अवस्थामा म लडेको अवस्थामा सुसुकै समस्या परिस्थितिमा मलाई समार्दै जोगाउँदै आज यो शरीरमा जड्ने अवस्थामा रहेको प्रभु मेरो मागुता विषय सम्हालिकन
आज धेरैजनाको प्रार्थनाको उत्तरमा साथै जो परमेश्वरको इच्छा अनुसार पर्यटक या यस्तो सम्पन्न गर्ने शान्ति गर्नुभयो जसको लागि प्रभुलाई म धन्यवाद दिन्छु प्रभु। आज विभिन्न मण्डलीमा परमेश्वरलाई जुन आत्मिक रूपमा परमेश्वरले त्यस मण्डलीबाट जुन जन्म दिनुभयो र परमेश्वरले धेरै प्रभु समयदेखि त्यहाँ मलाई हरेक प्रभु यस्तै सबैजनाको प्रार्थनाको उत्तरमा परमेश्वरले मलाई सम्हाली जोगाउँदै राख्नुभएको थियो र यसरी प्रभु समय अनुसार प्रभु परमेश्वरले आज यस प्रभु कहिले ठेब्रन प्रार्थना मण्डलीमा परमेश्वरले जुन यसरी विवाह गरेर आज यस ठाउँमा आएको छु प्रभु। तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। आज आफ्नो प्रति सबै प्रभु छोराछोरीहरूसँग आज मिलेर समृद्धि गर्न निम्ति सबैको मलाई सहायता गर्नुहोस् निम्ति छ। धेरैजनाले प्रार्थना गरिदिनुभयो। आज कतिजना आउन सक्नु भएन, घरमै बसेर प्रार्थना गरिदिनुभयो। आज कतिजनाले आज फिजिकल रूपमा उपस्थित भइकन प्रभु सबैजनाले आशिष दिनुभयो। आज प्रार्थना गरिदिनुभयो। सबैको लागि धन्यवाद चाहन्छु र विधवा मण्डलीका सम्पूर्ण परिवार साथै हेब्रोन प्रार्थना मण्डलीका सबै परिवारलाई म धन्यवाद दिन्छु प्रभु र विशेष गरिकन तपाईँको धन्यवाद चाहन्छु। तर परमेश्वरको प्रभु इच्छा पुरा भएको छ। हाम्रो प्रार्थना सुन्नु भएको निम्ति धन्यवाद छ। ती वचनहरू तपाईँले बोल्नु भएको छ। यी सबै वचनहरू परमेश्वरलाई आज जुन यसरी आशिष दिनुहोस् हामी सम्पूर्णलाई निम्ति छ। अब सम्हाल्नु भयो यहाँसम्म प्रभुलाई धन्यवाद छ। रहेको सबै सेवाकारीहरू हजुर परमेश्वरको हातमा सर्पण गर्दै यस गरेको छोटो पनि निम्ति प्रार्थना मुक्तिदाता यीशुको नाममा सुनाउँछु। स्वर्गीय पिता सुन्ने गर्नुहोस्। आमेन। अब एक दुई कुरा गरेर अनि धन्यवाद लाग्छ एक दुईजनाले विशेष गरी यस विवाहको सिलसिलामा प्रभुदास विजया तिब्बती बर्गर लगायत सिङ्गापुर फिलाडेल्फिया अनि मामले जयगाउँ मामले मलेसिया साथै दार्जिलिङ माउन्टिसका कालिम्पोङ दाई हाम्रा विशेष गरी माउन्टिसका हाम्रो सामाङ्कलद्वारा पनि धेरै सहायता प्रार्थनाहरू भएको छ। अनि यस कार्यबाट पनि प्रभुदासहरूकोद्वारा अनि धरान सियोनबाट साथै अरू जग्गा स्थानीय क्षेत्रहरूबाट धेरै जग्गाबाट यस विषयलाई लिएर स्थानीय मण्डलीहरूबाट प्रार्थना गरिदिनु भयो। देश विदेशमा विभिन्न देशहरूमा भएर प्रभुदासहरूले युकेमा यसरी सिङ्गापुरतिर मलेसियादेखि अरू सबै भनौँ सबै देशहरू भनौँ न अरब कन्ट्रीहरूतिर भएका प्रवचनहरूले पनि प्रार्थना गरिदिनु भयो। सबैका निम्ति पनि हामी एकमुष्ट धन्यवाद दिन्छौँ। धन्यवाद दिइसकेका छौँ। ती सन्दर्भलाई लिएर अहिले यहाँ केही मण्डली प्रतिनिधिहरूबाट हामी धन्यवाद चढाउनको लागि भन्छौँ। विशेष गरी हाम्रो दमकबाट आउनुभएका दाजु राजकुमारले सानो धन्यवाद चढाइदिनुहोस्। हाम्रो भाइ आशा प्रदेशिका भाइ अब यहाँ चाँडै गर्नु परेको छ। छोटो अलिकति यो अलि अगाडि आइदिनुहोस् न तपाईँ। यो एउटा माइक छोटो हो उहाँले गर्नुहुन्छ। दमक केटनबाट आइपुग्नु भएको छ भर्खर। प्रेमी पिता हजुरलाई धन्यवाद छ। हजुरको अनुग्रह कृपाले आजको दिन पनि हजुरले आफ्नो महिमामा यसरी सङ्गति गर्ने शुभावसर दिनुभयो। हजुरलाई धन्यवाद छ। विशेष गरी आज पवित्र विवाहको सम्बन्धमा हजुरले यी भाइ बहिनीलाई भएको सम्मान दिनुभयो। हजुरलाई धन्यवाद छ। विशेष गरी प्रभुजी यहाँको दाम्पत्य जीवनबाट तपाईँको महिमा रहेको होस्। तपाईँको आदर भक्ति सम्मान सधैँभरि रहेको होस्। घर परिवार लगायत यसरी यो मण्डलीबाट तपाईँको प्रशंसा महिमाको कारण बन्न सकेको होस्। एउटा पुनः तपाईँको भ्रमण तपाईँको यसरी सङ्गतिको विषयमा आजीवन तपाईँको आदर भक्ति गर्दै अगाडि बढ्न सकेको हुन्। यहाँको जीवनबाट फल्दै फुल्दै वृद्धि हुँदै तपाईँको बढाइ प्रशंसामा कुनै पनि कमी नरहेको होस्। ताकि प्रभु तपाईँले आशिष दिनुहोस्। यहाँको जीवनमा आउने कुनै पनि बाधा विघ्न अवरोधहरू दुष्ट शैतानको युक्तिलाई तपाईँ महान परमेश्वरले नै प्रहस्त गर्दै यहाँको जीवनमा तपाईँले आशिष दिनुहोस्। अन्धकार शक्तिलाई आफ्नो बसमा राख्नुहोस् र तपाईँको अनुग्रह दया कृपा प्रशस्त मात्रामा दिनुहोस्।
प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा गर्छु प्रभु ईश्वर बाबु सुनि ग्रहण गर्नुहोस् आमेन। यहाँ स्थानीय गायकका विभिन्न क्षेत्रमा रहनुभएका स्थानीय मण्डलीहरूको प्रतिनिधित्वबाट हाम्रो भाइ फिलिपले चाहिँ सानो धन्यवाद चढाइदिनुहोस् हाम्रा भाइ आशा प्रदेशिका शब्दहरू अलि राख्नु। सम्पूर्ण जयमसी धन्यवाद महान जीवित अनि जिउँदो परमेश्वर बाबा, हामी बिन्ती अनि प्रार्थना गर्दछौँ आज यसको समयमा तपाईँको अनुग्रह, तपाईँको प्रेममा, तपाईँको आफ्ना छोरा अनि छोरीको बिचमा तपाईँको जुन वैवाहिक सम्बन्धमा बाँध्नु भएको छ, तपाईँको हातमा सुम्पिदछौँ। यी दुई जोडीलाई तपाईँको आशिष र तपाईँको अनुग्रहमा हुर्काउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। अनि मण्डलीको अनुग्रहमा तपाईँको डर र भयमा रहेर यस मण्डलीमा रहेर तपाईँको आफ्नो छोराछोरीले तपाईँको सेवकाइमा अगाडि पाउन सिकोस्, घर परिवारमा पनि तपाईँले आशिष र अनुग्रहमा अगाडि बढाउनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। तपाईँ परमेश्वर मध्यस्थ भइकन यी जोडीलाई तपाईँको हातमा सुम्पेका छौँ। आज मण्डलीमा साक्षी भएका छन्, तपाईँ परमेश्वर आशिष दिनुहोस्, आशिष र अनुग्रह गर्नुहोस् भन्ने बिन्ती प्रार्थना चाहन्छौँ परमेश्वरको नाममा, आमेन। यही प्रकारले अब हामी हाम्रो काका हुनुहुन्छ, हाम्रो भाइ आशाको काका नाम चाहिँ मैले राम काकाले सानो धन्यवाद। धन्यवाद। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने हामीहरूका महान अनि जीवित परमेश्वर पिता, तपाईँ अब्राहम इसाक र याकुबका परमेश्वरलाई महिमा, आदर, इज्जत र प्रशंसा अनि जय जयकार व्यक्त गर्दछौँ प्रभु, जसले प्रभु हामी मानव जातिलाई प्रभु तपाईँ परमेश्वरले आफ्नै रूप र प्रतिरूपमा बनाउनु भयो। अनि प्रभु तपाईँ परमेश्वरले जुन त्यो सुन्दर बगैँचामा प्रभु, त्यो अदनको बगैँचामा प्रभु तपाईँले राख्नुभयो, तर मानव जातिले आफ्नै इच्छा र योजना अनुसार प्रभु त्यो सुख भोग गर्नलाई जुन पाप गरिपठाए, तर परमेश्वर पिता तपाईँ परमेश्वरले त्यो पापलाई धुनको निम्ति प्रभु यीशु ख्रीष्ट यस संसारमा आएर प्रभु आफैलाई त्यो कल्भरी क्रुसमा बलि दिइकन प्रभु तपाईँ परमेश्वरले हाम्रो पापलाई, हाम्रो दुष्टतालाई धुनलाई त्यो बगाउनु भएको अनमोल रगतको निम्ति धन्यवाद प्रभु। हे महान परमेश्वर पिता, तपाईँ परमेश्वरको अनुग्रह र कृपा यो हाम्रो आशाका जुन देशिकाको जोडीलाई प्रभु तपाईँले दिनुहोस्। तपाईँ परमेश्वरले एउटा आशिषको मूल बगाउनुहोस् त यिनीहरूको जीवनमा, तपाईँ परमेश्वरको अनुग्रह र कृपा राखिदिनुहोस्। तपाईँ परमेश्वरले सधैँभरि यिनीहरूको जोडीमा एउटा प्रभु तपाईँले आशिष दिनुहोस्, अनुग्रह र कृपा राखिदिनुहोस्। यहाँ जो जति आउनुभएका हुनुहुन्छ विभिन्न मण्डलीबाट तपाईँ परमेश्वरको दास छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले निगाह गर्नुहोस्, आशिष र अनुग्रहले गर्नुहोस् प्रभु। यहाँ जो जति पाहुनाहरू आउनुभएको छ प्रभु तपाईँ परमेश्वरलाई चिन्ने त्यो हृदय प्रभु। तपाईँ परमेश्वरले यो जुन यो विवाह कार्यक्रमलाई जुन आज परमेश्वरको चिन्जानको कार्यक्रमहरू छ प्रभु, तपाईँ परमेश्वरले आशिष दिनुहोस्, तपाईँ परमेश्वरले अनुग्रह र कृपा राखिदिनुहोस्। सबैजनालाई प्रभु हामी एक एकलाई तपाईँको हातमा सुम्पिँदै प्रभु, विशेष गरेर यो जोडीलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पिँदै यो छोटो बिन्ती प्रार्थना आशिष माग्छौँ। हामीले अति नै प्रेम गर्नुहुने प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। अब हाम्रा भर्खरै आइपुग्नुभयो हाम्रो दाजु भक्तराज, उहाँ बहुवनबाट, उहाँ यसलाई गुलाबारी अन्तर्गत त्यहाँको लोकल सेवामा सेवा गरेर हुनुहुन्छ। दाजु भक्तराजले अलि अरू आइदिनुहोस् ल, यो तार पुग्दैन, त्यसले गर्दा भक्तराजले धन्यवाद गर्नुहुन्छ। हाम्रो पनियल प्रकाशबाट कोही आइपुग्नु भएको छ र सबैजनालाई परमेश्वरको नाममा जय मसीह। म पनि हेरेर प्रार्थना दिनुहोस्। पिता पुत्र पवित्र स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वर, धन्यका तपाईँ
तपाईँको चरणमा आउने योग्यका मानिस होइन तापनि तपाईँ परिषदले यो अनुग्रहका समयमा पुत्र यीशुको बलिदानका रगतले मेरो जन्मेको पापलाई क्षमा गर्नुभयो, धुनुभयो, शुद्ध गर्नुभयो र यी दुई दम्पति भाइ बहिनीको पनि तपाईँले यो उत्पत्ति अघि नै छानेर चुनेर राख्नुभएको बेथवाराको बहिनी र यहाँ हेब्रोनको भाइ सबैले जोडीको बन्दोबस्त गर्नुभयो। आफ्ना बाबुआमाको अधीनतामा, मण्डलीको अधीनतामा रहिकन यो साँच्चै तपाईँको सुनि राखिदिनु भएकोमा धन्यवाद चढाउँछौँ। प्रभु तपाईँ जसरी अधीनतामा रहिकन तपाईँले जतिजना यहाँ तपाईँको छोराछोरी पूर्व पश्चिम उत्तरदेखि धेरैजनाले आउनुभएको छ। अब तपाईँले अनुग्रह गर्नुभयो, म तुच्छीले पनि यहाँ पाउन सकेँ, भेट्न सकेँ र जतिजना तपाईँको छोराछोरीहरू अझै बाटोमा आइरहेका छन् उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। जतिजनाले पुऱ्याउनु भयो धन्यवाद चढाउँछौँ। नानीहरूको लागि प्रभु यो एक दिनको लागि मात्र होइन, यो जोडीको बन्दोबस्त गर्नुभएको तपाईँ मृत्युले बाहेकहरूले खोसेर नरहिदिएको होस्। उनीहरूले काम धन्दा व्यवहार गर्दाखेरि मण्डलीको साँच्चै देखरेख गर्दाखेरि सेवा सङ्गति गर्दाखेरि सबैको निम्ति तपाईँले माथिबाट पवित्र आत्मालाई आशिष गर्नुभएको होस्। यी दुई जोडीले मण्डलीमा सबै आमा बाउ भएर युग न युगसम्म अनन्त राज्यसम्म हुने गरेको त्यो सेवामा पढ्नका निम्ति तपाईँले सहायता गर्नुभएको होस्। किनभने यो नानीहरूले तपाईँको अनुग्रह पाएको, तपाईँमा अधीनतामा रहेर तपाईँको यो आदरणीय विवाह भएको छ। यो पवित्र साथीलाई तपाईँले साँच्चै नै सम्हालेर राख्नुहुने परमेश्वर हुनुहुन्छ। म कहिले एक्लो राख्दिनँ भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको छ। मानिस एक्लो रहनु हुँदैन तपाईँले भन्नुभएको छ। त्यस कारणले जोडीको निम्ति तपाईँले अनुग्रह गर्नुभयो, धन्यवाद चढाउँछौँ। किनभने हेब्रोनमा तपाईँले यो उद्देश्य राखिदिनु भयो, उहाँले जति आफ्ना मण्डलीमा खर्चेका छन् अझै खर्चिनुपर्छ। सुसमाचार गर्दै एकअर्कासँग पुराण गर्दै तपाईँको घरमा रेखदेख गर्दै स्वयं रहेर तपाईँको महिमा आदर भक्ति गर्न सकेको हुन्। हामी प्रभुको नाममा हामी यसरी बिन्ती टक्राउँछौँ। तपाईँले सुनिसक्नुभएको देखिसक्नु भएको सब कुरामा अब तपाईँले जति यहाँनिर आइरहेको अब दाजुभाइ दिदीबहिनी जतिजनाले पनि उहाँलाई आशिष दिइसक्नु भएको छ। परमेश्वरबाट पाएको आशिष र आफ्ना अधीनता भएको दाजुभाइ, आफ्ना काका बाउ बाले दिएका आशिष सबै कुरो तपाईँमा अनुग्रह हुन सकेको छ। दयाचरण शेष गरेको अब सबै कुरो तपाईँको हातमा बिन्ती प्रार्थना धन्यवाद येशूको नाममा पिताश्री गराउनुहोस्। आमेन। अब हाम्रा स्थानीय मन्दिरबाट दाजुजनाले धन्यवाद लगाइदिनुहोस्। अनि त्यसै गरी हामी अरू कुराहरू हाम्रा दयालु महान सामर्थ्य प्रभु, हजुर प्रभु कहिले पनि अकल नहुने अनि हजुर प्रभु कहिले पनि छाया नहुने, तर पनि प्रभु तपाईँ परमेश्वर सदैव एक समानतामा रहिकन हामीलाई पृथ्वीतलमा हजुरको कृपाको दृष्टिले हेर्ने तपाईँ परमेश्वर। जसरी पनि पृथ्वीतलमा कति हजुरले मानिसलाई कति पृथ्वीतलमा भएका यावत थोक सारा संसारमा भएका यावत थोक जीवित जीवातहरूदेखि लिएर वनस्पति यी सबै कुराहरू चहल पहल समुद्रमा गर्ने प्राणीहरू बनाइकन आकाशमा उड्ने पक्षीहरू बनाइकन धेरै तपाईँले विचार गर्नुभयो। यस पृथ्वीतलमा आज कोही न कोही यस पृथ्वीतललाई तलमा कसै अधिकार गर्नु निम्ति हजुरले विचार गर्नुभयो। जसले गर्दाखेरि प्रभु तपाईँले ती अदनको बगैँचामा पछि आदमलाई बनाइकन र राख्नुभयो। तर पनि प्रभु चाहिँ हजुरले देख्नुभयो अदनको बगैँचामा एक्लै रहेको अवस्थामा पछि जसले गर्दाखेरि आज आदम एक्लो रहनु आवश्यक छैन, किनभने जोडीको आवश्यक पर्दो रहेछ भनिकन पछि तपाईँले आदमको निम्ति पछि एउटा जोडी प्रबन्ध गरिदिनु भयो। जसले गर्दाखेरि हावालाई प्रबन्ध गरिकन पछि राख्नुभयो। तर पनि कति कुराहरू आज तपाईँ परमेश्वरले विचार गर्नुभएको थियो।
जसले गर्दाखेरि त्यो विचार मुताबिक आज उनीहरू सफल हुन सकिन, जसले गर्दाखेरि पृथ्वीतलमा आज पाप जागृति भयो। तर पनि प्रभु तपाईँ महान प्रभुले आज यसलाई पनि त्यत्तिकै नष्ट हुन दिनु भएन, जसले गर्दाखेरि एउटा विवाहको प्रबन्ध गरिदिनु भयो। अब तिमीहरूले यस पृथ्वीतलमा रहेर निधारको पसिना बगाएर भूमिमा सिँचाइ गरेर तिमीहरूले जीविका आर्जन गर्नुपर्छ भनिकन उत्पत्तिमै तपाईँले भनेको कारण अहिले आज फेरि पनि फल्दै फुल्दै वृद्धि हुँदै गए, जसले गर्दाखेरि हाम्रा पुर्खाहरूदेखि लिएर आज 21औं शताब्दीसम्म पनि आज हामीलाई फल्दै फुल्दै वृद्धि हुँदै जानमा बडो सहायता गर्न भयो, आशिषले भरपुरी गर्न भयो। जसरी कन आकाशमा तारा गर्न सकिँदैन, समुद्रमा बलुवा भन्न सकिँदैन, त्यस्तै प्रकार प्रशस्त मात्रामा जुन आशिष दिएको थियो आशिष दिइकन पछि आज प्रशस्त भएको छ। धन्यवाद छ। यसै क्रममा फेरि पनि आज पछि हामीलाई पछि आशा छोरा अनि हामीलाई आशा जेसिका छोरी पनि हजुरले प्रबन्ध गरिदिनु भयो। धन्यवाद छ। अब यो आशा जेसिकाको लागि हजुरले जोडीको प्रबन्ध गरिकन जो सुहाउने जोडी प्रबन्ध गरिदिनु भएको छ। धन्यवाद छ। यी जोडीद्वारा तपाईँको महिमा हुनु परेको छ। प्रार्थना गर्छौँ प्रभु यी जोडी मिलिकन तपाईँको कामलाई कसरी गर्न अगाडि बढ्नुपर्ने, तपाईँ हजुरलाई कसरी गर्न पहिलो स्थान दिनुपर्ने, यी कुराहरू सर्वप्रथम यी छोरा र छोरीले बुझ्नु परेको छ। आफ्नो घरमा रहँदाखेरि कसरी सङ्गति गर्नुपर्छ अनि परिवारमा कसरी रहनुपर्छ, एउटा साधनमा राखेको बत्ती झैँ यो चाहिँ घरमा उज्यालो हुनुपर्दछ। साँझ बिहानको कार्य क्रियाहरू पूर्ण रूपले पछि तपाईँको आदर भक्ति गर्दै पछि आफ्नो परिवारसँग एकतामा मेलमिलाप र पछि आज त्यो घरमा परिवारमा मात्र होइन पछि आज मण्डलीमा पनि तपाईँले गाप्नुभयो। धन्यवाद छ। अब जसरी कन आशा छोराले पछि मण्डलीमा भएर एउटा पछि दाजुभाइको एउटा पछि जिम्मेवारीको ड्युटीहरू निभाउँदै जानुपर्छ। अनि छोरी जेसिकाले पनि दिदी बहिनीहरूको आज कसरी कन ड्युटी निर्वाह गर्नुपर्ने, पछि अब जेसिका छोरीले पनि कामहरू गर्दै जानुपर्छ। यही प्रभु प्रार्थना गर्छौँ आज मण्डलीमा जुन कार्यहरू गर्दै जानुपर्छ, सेवा सङ्गतिदेखि लिएर हजुरको प्रचारहरूदेखि लिएर आज पछि मण्डलीमा रहेर भौतिक क्रियाकलापहरूदेखि लिएर आत्मिक क्षेत्रमा अगाडि बढ्नको निम्ति तपाईँले बडो सहायता गर्नुपर्ने प्रार्थना गर्छौँ। यी दैवी दम्पतिलाई आज मात्र होइन पछि आउने दिनहरूमा आउने समयहरूमा पछि आउने कामहरूमा पनि बडो आशिष दिनुहोस्। पछि घरको चिन्ता अनि मण्डलीको चिन्ता फिक्री हालिकन पछि तपाईँले आफ्नो महिमा निम्ति प्रयोग गर्नुहोस् भनी प्रार्थना गर्छौँ। अब आफ्नो छोराछोरी सहरसँगै पछि जुनै समयमा थोरै समयको लागि अलग भए तापनि जसै कन पावलले पछि त मण्डलीहरूलाई पनि यसै गरी सल्लाह सुझाव जोडीको लागि सल्लाह सुझाव दिएका थिए। जसै कन केही थोरै समय एक्लो अवस्थामा रहे तापनि आज केही कामको लागि बिछोड भए तापनि फेरि पनि हरेक समयमा एकजुट भइकन निरन्तर प्रार्थना गरिरहनुपर्छ भनिकन सल्लाह सुझाव दिएका थिए भने त्यही प्रार्थना गर्छौँ प्रभु यो छोराले पछि निरन्तरता एक आपसमा निरन्तरता प्रार्थना गर्नुपर्छ हजुरको नजिकमा भएर। यही प्रभु प्रार्थना गर्छौँ। दया गर्नुहोस्। सबै तपाईँको हातमा सबै अब तपाईँ सबले बहुतै आशिष दिनुहोस्। जसरी कन अब जुन कामहरू गर्नुपर्छ घरमा रहेर बाहिर रहेर जुन अवस्था पनि तपाईँको नजिकमा हुनु परेको छ अनि तपाईँको डर अनि भय त्रासमा रहनु परेको छ। यही प्रभु प्रार्थना गर्छौँ तपाईँको डरले आज मानिसलाई पछि उत्साह र प्रेरणा र पछि तपाईँको डरले एउटा आत्मिक रूपमा अगाडि बढ्नको निम्ति सहायता पुर्याउँछ भने यही प्रभु तपाईँ परमेश्वर छोराछोरीको संसार भइकन अगाडि पछि चित रक्ष गरिबक्सियोस्। कुनै प्रकारको अवरोध बाधाहरू भइपुराउने समस्याहरू घटाउनुहोस्। यही प्रभु प्रार्थना छ। कुनै प्रकारका बाहिरी हमला भित्री हमला अनेकौँ दुष्टको हमला हुँदछ भने त्यसलाई पनि तपाईँले दूर गरिकन आफ्नो छोराछोरीलाई पूर्ण रूपले सुरक्षा दिनुहोस्। कुनै प्रकारका ती जासुसी परेर छुट्याउने कर्महरू नभएका हुन् किनभने छोराछोरीले आजीवन तपाईँको महिमा गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, तपाईँको कामहरू अगाडि अग्रसर भइकन काम गर्नुपर्छ। यही प्रभु प्रार्थना छ। दया गर्नुहोस् भन्दै तपाईँ आशिष जाँदै विशेष गरी अब छोरी जेसिकालाई पनि पछि बेथाभाराबाट पछि आज हेब्रोन प्रार्थना भवनमा ल्याइकन एउटा छोरी थप्नु भएकोमा
धन्यवाद छ प्रभु, प्रार्थना गर्छौँ प्रभु दया गर्नुहोस्। आफ्ना छोरीले जुन ठाउँमा सहमति गर्न भयो, जसरी गर्न सेवा गर्नु भयो, अब सेवा सङ्गति जसरी गर्नुभएको छ, अझै त्यहाँ भन्दा पनि अझै उच्च स्तरले त्यस ठाउँमा आइकन छोरीले सेवा सङ्गतिको दिदीबहिनीको एउटा पछि भोलि गएर अग्रजको निर्वाह ड्युटीको निर्वाह गर्नुपर्छ भने हजुरले सहायता गर्नुहोस् पनि प्रार्थना गर्छौँ। दया गर्नुहोस्। अब छोराछोरीलाई पूर्ण रूपले तपाईँको सुरक्षा दिइकन पनि तपाईँले सम्हाल्नुहोस् भन्दै बिन्ती, धन्यवाद, प्रार्थना हजुर यीशु ख्रीष्टको चौमै चाउँछौँ। स्वर्गमा बस्नुहुने परमेश्वर पिताले सुनेर ग्रहण गरी बक्सियोस्। आमेन। अब परमेश्वरलाई धन्यवाद दिइसकेका छौँ। परमेश्वरले सहायता गरेका हुन्। एउटा अन्तिममा हामीले एउटा वचन पढेका थियौँ। त्यो वचन चाहिँ फेरि 8 अध्यायको 29 पढ्यो। हामीले मानिसको भन्दा आज्ञा पालन गर्नुपर्छ। हामीले यति कुरा चाहिँ याद राखिरहेको, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको भन्दा मानिसको भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। त्यो चाहिँ आजको क्यालेन्डरको वचन हो। त्यसैले हाम्रा दुलाजुलाई यो स्मरण गराउन चाहन्छु। त्यहाँदेखि उनीहरू सबै पढ्नु होला, त्यो अध्याय पुरै पढ्नु होला। त यो कुराको साक्षी परमेश्वरले बनाउन चाहनु भएको छ। अनि म एउटा तपाईँहरू सबैको मध्येमा एउटा गवाई दिन उभिएको छु। त्यो गवाई भनेको के हो भनेदेखि अचम्मको कुरा छ। अनि करिब 10 वर्ष भएछ आज, करिब 10 वर्ष अगाडि यस जग्गामा एउटा विवाहको सिलसिलामा हामी आएका थियौँ। प्रभुले यहाँ ल्याउनु भएको। आज 10 वर्षपछि फेरि आज एउटा विवाह भयो। त्यति मात्रै सम्झना स्मरण गर्छु, प्रार्थना गरिदिनुहोस्। हामीले आज यो वचन पनि पाएका छौँ, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। यति कुरा मात्रै। परमेश्वरको इच्छा योजना बुझ्दै बुझ्दै हरेक कुरा गर्नुपर्छ, मानिसको होइन। म अरू धेरै कुरा भन्न चाहदिनँ, म यति नै राख्छु। विचारहरू आउँछ, विचारहरू लडाइँ गर्छन्, युद्ध गर्छन्, तर ती विचारहरू मानिसका बेकममा हुन्छन्, असफल हुन्छन्। परमेश्वरको योजना नै सफल भएर जान्छ। हुन्छ। अब अन्तिम प्रार्थना अहिले गरौँला। हाम्रा भाइ आशा उठिदिनुहोस्, जेसिका पनि उठिदिनुहोस्। हामी अब यहाँहरूलाई चाहिँ परिचय गराउँछौँ। यहाँ भाइ आशा हुनुहुन्छ, पहिले यता हेर्नुहोस् अनि त्यसपछि उता। भाइ आशा र जेसिका यहाँहरू चाहिँ जुन प्रकारले हिजो दम्पति जीवन व्यथावादा मण्डलीमा पवित्र विवाहको माध्यमद्वारा दिनुभयो, अनि अनलाइनमा जति पनि प्रियजनहरूले यहाँ धेरैले हेर्न चाहनु भएको कारणले गर्दाखेरि हामीले अनलाइन गरेका हौँ। यसमा अन्यथा नमान्नुहोला। यहाँले अनलाइनमा हुनेहरूलाई पनि जय मसीह भन्नुहोस्। जय मसीह। अब यहाँ प्रभुका दासहरू हुन्छ, विशेष हाम्रो दाजु काले हुनुहुन्छ, अनि उहाँले पनि भन्नुभएको छ जय मसीह भन्नुभएको छ, धन्यवाद भन्नुभएको छ, अरू थुप्रै कुरा, धेरै कुरा भन्नुहुन्छ। यो पढ्नमा अहिले सक्दिनँ, धेरै पटक पढ्नु भएको छ। अनि लक्ष्मण राणाले पनि जय मसीह भन्नुभएको छ। अरू सबैले धेरैले जय मसीह। हाम्रो डेभिड गुरुङ भाइले कोरियाबाट जय मसीह भन्नुहुन्छ, याकुबले भन्नुहुँदैछ, थुप्रैले है। सबैको निम्ति हामी धन्यवाद दिन्छौँ। अब यहाँहरूको लागि, दाम्पत्य जीवनको लागि, आशिषमय दाम्पत्य जीवन हुनको लागि धन्यवाद जनाउँदै प्रार्थना गरिदिनुहोस् भनी हामी तपाईँहरू सबैसँग अनुरोध गर्दछौँ। प्रभुलाई धन्यवाद। हुन्छ। अब उतापट्टि फर्किदिनुहोस् है। यहाँहरूले अनलाइनमा हुनुहुनेका मात्रै होइन, विश्व ब्रह्माण्डभरि रहनुभएका प्रभु यीशुका भक्तजनहरूले यहाँहरूको लागि प्रार्थना गरिदिनु भयो। सबै देशमा रहनुभएकाहरूको लागि हामी पनि प्रार्थना गरिरहेका छौँ। हामी पनि तपाईँहरूलाई धन्यवाद दिन्छौँ। ल उता फर्किदिनुहोस् त। ल अब यहाँहरूलाई चिन्नुहोस्, यहाँहरू चाहिँ हुनुहुन्छ भाइ। अब यहाँ भाइ आशा र जेसिकाका लागि बधाई दिन चाहनुहुन्छ। केही उपहारहरू पनि ल्याउनु भएको छ विवाहको सिलसिलामा भने यहाँहरूलाई दिन सक्नुहुन्छ। कतिजना प्रियजनहरू हुनुहुन्छ जसले यस्तो विवाह हेर्नुभएको थिएन। हामी चाहिँ काहीँ कतै यहाँहरूलाई नै दिनुपर्छ, यहाँहरूलाई नै दिनुपर्छ। कतै त्यस्तो व्यवस्था गरिएको छैन।
त्यसैले आउनुहोस्, त्यतिखेर भजन साथी सबैजना उठिदिनुहोस्, उठिदिनुहोस्, सबैजना उठिदिनुहोस्, सबैजना उठिदिनुहोस्। अनि यो क्यामेरा त्यसमा नपुग्ने अलिअलि बस्दिनु ल, त्यहाँ पुग्नु जानुपर्छ। अब यहाँलाई हेर्दै दिदीबहिनीहरू पछाडिबाट आउनुहोस्, परमेश्वर आउनु सरासरी जोहरू लिएर आउँदै हुन्छ यहाँ र केही ल्याउनु भएको छैन भने पनि आउन बधाई दिन धन्यवाद दिन हात मिलाउन सक्नुहुन्छ। त्यसमा केही अप्ठ्यारो मान्नु पर्दैन। सरासरी आएर सही जान सक्नुहुन्छ है। तपाईँले तपाईँलाई सहायता दिन जानुहोस्। अब भजन गाउनुहोस् अहिले। मेरा आकाशले विश्वास ज्ञाता साक्षी रखेका रे। मेरा आकाशले विश्वास ज्ञाता साक्षी रखेका रे। सम्पूर्ण
ज्ञाता साँचे राखे गर्ने एक्लो छोड्दिन तिमीलाई लान्छु अब म प्रतिज्ञाको देशमा एक्लो छोड्दिन तिमीलाई लान्छु अब म प्रतिज्ञाको देशमा जहाँ हुन्छु तिमीलाई पुर्याउँछु सबै भरपुरी तिमीलाई दिनेछु आनन्द बनाउनेछु आनन्द बनाउनेछु मेरा आत्मा सामुने विश्वास ज्ञाता साँचे राखे गर्ने मान्छे तिमीलाई बनाउने हृदयभरिको मेरा पवित्र जीवन बिताइरहने पात्र बनाए लोकलाई पढाउनेछु पात्र बनाए लोकलाई पढाउनेछु मेरा काका सामुने विश्वास ज्ञाता साँचे राखे गर्ने मेरा काका विश्वास ज्ञाता साँचे राखे भेटघाटको कार्यक्रम जारी नै रहिरहेको हुन्छ। भाइ बहिनीहरू यता फर्किनुहोस् अब है एकछिनको लागि। अब भेटघाटको कार्यक्रम जारी नै रहिरहेको हुन्छ। यहाँ दुला दुलै परिवारबाट प्रेम भोज पनि दिनुभएको छ अनि यो प्रेम भोज खाएर मात्र गइदिनुहोस्। जे जस्तो छ त्यसरी खाएर पालिदिनुहोस्। यहाँहरू आइदिनु भयो सबैको लागि हामी धन्यवाद दिन्छौँ। अनि हाम्रा पिटर प्रधान दाजु जयगाउँको बस्नु सबैजना बस पिटर प्रधान दाजु लगायत 5 जनाको टोली यो विवाह दिनको लागि आउनुभएको थियो। भट्टी चौरीमा विवाह दिनु भइसकेपछि उहाँ जानुभयो अनि आज सकुशल हिजो रातमा पुग्नुभयो र उहाँले तपाईँ हामी सबैलाई जय मसी भन्नुभएको छ अनि धन्यवाद पनि भन्नुभएको छ यात्रा गर्नुभएको लागि। अनि अरू सबै अघि पनि हामीले जय मसी सुनाइसकेका छौँ। सबैबाट स्थानीय मन्डलीहरूबाट आज बेलुकादेखि हुने सेवाको लागि जतिजना प्रिय रहनुभयो यहाँ रहनको लागि एक दुईवटा सूचना छ, एकैछिन सुनिदिनुहोस्। एकछिन है ध्यानसँग जति अरूलाई पनि यो टोयलेट दाजुभाइ दिदीबहिनीको टोयलेट खुट्टापट्टि यतापट्टि छ। यहाँ हामीले त्यो यहाँ ल्याएको छ, ट्रान्सफर पनि भएन। भाइलाई मैले भनेको थिएँ तर कता जानुभयो यहाँ ठड्याउनु भएको रहेछ।
यो त टाँसिहाल्नुपर्ने थियो, त्यो जसले ल्याउनु भयो यो चाहिँ जे होस्। दाजुभाइको दिदीबहिनीको शौचालय उतापट्टि, दाजुभाइको यतापट्टि यहीँ नजिकै छँदैछ, जति नयाँ आज आउनुभएको छ। अनि पर पनि त्यहाँ मुनि तल चाहिँ दाजुभाइको वासस्थान हो, मुनि तल, माथिबाट दिदीबहिनीको वासस्थान। त्यसले गर्दा माथि पनि टोइलेट बाथरुम छ, मुनिबाट दिदीबहिनीहरू अब चाहिँ नगरिदिनु होला। अहिले चल्छ, आजलाई चाहिँ भरे बेलुकादेखि यो कुरा गरेको। जे होस् अहिले यो कुरा यति नै भनिराख्नु। अब बेलुकादेखि सेवा छ, त्यसको लागि पनि हामी एकदम तयार हुनुपर्छ। सबै कुरा यहाँ पर पाउनलाई व्यवस्थित ढङ्गले खानपिन बन्दोबस्त गर्ने व्यवस्था मिलाउनु परेको छ। यहाँ गएर तपाईँ थाल लिनुपर्छ, अनि थाप्दै खाएर कुर्सीहरूमा बसेर खानुहुन्छ यो कुराहरूको लागि। अनि हाम्रो अघि पनि भनिहाले दाजु कालेनले सबैलाई जयमसी भन्नुभएको छ। दाजु कालेन चाहिँ यहाँ पहिलोपटक प्रभुलाई पाउनुभएको व्यक्ति हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ। उहाँले सबैलाई जयमसी, साथै दुलहा दुलहीलाई पनि बधाई भन्नुभएको छ है। अनि अरू युकेका सबै मण्डलीका सन्तगण छोरीहरूले अनि अरू जग्गाकाले पनि सबैले नै भन्नुभएको छ, यसरी जयमसीहरू पाउनु भएको छ सबै कुराको लागि। अब हामी अन्तिम प्रार्थना छोटकरीमा गर्नेछौँ, त्यसरी आशिष माग्छौँ। अनि आशिष मागेपछि हामी सक्नेछौँ। अनि दुलहा दुलही चाहिँ यहाँ त्यो ल्याइदिनुहुन्छ, त्यो ब्यानर यहाँ ल्याएको छ, त्यो ब्यानर यहाँ झुन्डाइन्छ। हामी चाहिँ यता बस्दैनौँ, यतैतिर बस्छौँ। अनि उहाँहरूले यहाँ जे गर्नुहुन्छ प्रभुको महिमा हुँदैन, यो पवित्र विवाहको ब्यानर हो, यहाँ झुन्डाउनुलाई अब तरिका मिलाइसक्नु है। धन्यवाद। यहाँ झुन्डिन्छ, त्यो चाहिँ यो कुर्सी हट्छ, त्यसरी चाहिँ यहाँनिर हुनेवाला छ, त्यो ल्याइन्छ यहाँ। तर अहिले होइन, प्रार्थना गरिसकेपछि अनि त्यहाँदेखि आशिष मागिसकेपछि अनि भेटघाट गर्न दुलहा दुलही यहाँ बस्छ, भेटघाट गर्न दिनभरि नै आउन सक्नुहुन्छ। हामीले यहाँ वरिपरि छरछिमेकीहरूलाई पनि निमन्त्रणा दिएका छौँ। यहाँ कतिजना आउनु भएको पनि थियो, वचन सुन्न पनि आउनुहोस् है भनेर भनेका थियौँ, आउनुभएको छ। अनि उहाँलाई पनि पर्खिनुपर्छ, बेला चौकातिर पनि राम्रोसँगले व्यवस्थित गरिदिनु होला। कतिजना अलिक भरे पनि आउन सक्नुहुन्छ। हुन्छ, ल अन्तिम प्रार्थना हाम्रो दाजु देवीले छोटकरीमा गरिदिनुहोस्। त्यस पछाडि यहाँ नजिकै यता आउनुहोस्, भेट्ने गरी एकदमै छोटकरीमा अन्तिम प्रार्थना र धन्यवाद। हाम्रो अत्यन्तै दयालु गर्दै परिषद पिताहरूलाई धन्यवाद जनाउँछौँ। हाम्रो यो कुराको पढाउन एकदमै सुरुवातको पनि अहिले यो समयसम्म तपाईँहरूको आशिष बसिरह्यो। तपाईँ तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरोको लागि पनि गरेको वेदरलाई तपाईँहरूले अवस्थामा राख्नुभयो। हाम्रा जति जे छ जति राख्नुभएको छ पुरा गरिराख्नुभयो। काम भइरहेको छ, सबैको आशिष तपाईँको छँदैछ। सबै कतिले एटेन्ड गर्नु पाएको छैन, काम कहीँ गल्ती गरेर भए तापनि तपाईँको सहायता गरिराख्नु आशिष तपाईँको छँदैछ। हामी प्रार्थना गर्छौँ। विशेष गरी परमेश्वर प्रति जीवनको निम्ति हामी आशिष मात्रै नभएर उहाँको डर आदर भक्तिको जीवनयापन गर्ने मन हमेसा दिनुहोस्। दुःखमा सुखमा जुनसुकै अवस्थामा किन नहोस्, त्यो दुःखमा नै तपाईँको आफ्नो योग्यता एउटा सार अनि यो पवित्र अनि सल्लाहकार तपाईँ बात गर्ने परमेश्वर हुनुहुन्छ। हजुरलाई धन्यवाद जनाउँछु। जब दुःख आउँदैन हामी तपाईँलाई पुरा बुझ्दैनौँ, हामी अहङ्कार हुन्छौँ, गमन गर्छौँ। हामीलाई सिकाउनुहोस्। अनि यहाँलाई आशिष जो आयु दिनुहोस्। सेवाकारीकोमा प्रति धेरै पूर्ति गर्ने काम पनि गर्नुहोस्। कलामा गीत सङ्गीत प्रचार प्रचार सबै कुरोमा परिवारमा सबै कुरो हामी प्रार्थना गर्दछौँ। त्यो जति आउनु बाहिरबाट दाजुभाइ मण्डलीबाट परमेश्वरले काम गर्दछु हामी प्रार्थना गर्छौँ। धन्यवाद छ सबै कुरोको लागि। जति ठाउँमा बुझेको हुन्छ सानो गरेको मण्डली सबै कुरा तपाईँको आशिषको कारण बन्नुको कारण हामी तपाईँलाई धन्यवाद मान्दै समयको धन्यवाद माग्दा सबै मुक्ति दिनु प्रभुले सुधार स्वीकार गर्नुहोस्।
अब हामी आशिष माग्छौँ। बेलुकाको सेवा सूचना 6 बजे 6:30 बजे हामी भेला भइसक्छौँ हलभित्र। बेलुकाको सेवाको लागि हामी जतिजना यताउता जान्छौँ इष्टमित्रहरू आउनुभएकाहरू 6:30 बजेभन्दा अगाडि नै आइसक्नुपर्छ बेलुकाको सेवा। अन्तमा पिता परमेश्वर रूपे प्रभु यीशु ख्रीष्टको अनुग्रह पवित्र आत्मा सङ्गति सहभागिता हजुरले आफ्ना पुण्य किन्नुभएको पवित्र जन विशेष गरी आज दुलहीको लागि अनि उपस्थित परिवार अनि अनुपस्थित परिवार विश्वमा रहेका हजुरले आफ्ना पुण्य किन्नुभएका पवित्र जनहरूसँग सधैँभरि एक समान रहेका हुन्। गीत रहेनछ गीतको आशिष पछिको गीतको छैन हराएको रहेछ। सबै प्रभुका जनलाई जयमसी। अब खानाको प्रभावित भइरहेको होला, हजुरहरूले नहतानी दिनु होला, खाएर गइदिनु होला। जयमसी सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।